कुरा होला त्यो बताउनु भन्नु आछ भने अर्को कुरा यो पार्टीद्वारा किन भयो यसको अन्तर्य के छ धेरै वक्ता साथीहरूले बोलिसक्नु भएको छ तर कतिपय कुरो भनेको अझै म चाहिँ माधव नेपाल कमिटीसँग सल्लाह खनाल कमिटीसँग अमृत बोहरा कमिटीसँग र वामदेव गौतम ईश्वर पोखरेल लगायतका कमिटीसँग गत 38 वर्षदेखि एउटै कमिटीमा बसेर काम गरेको मान्छे म एउटै कमिटीमा 38 वर्षदेखि लगातार काम गरेको मान्छे हुँ। केपी ओली कमिटी यतिखेर जेलमा हुनुहुन्थ्यो 2024 सालमा मात्रै जेल बाहिर आउनुभयो त्यसपछिबाट उहाँसँग पनि हामी एउटै कमिटी राष्ट्रपतिलाई महाभियोग लगाउने र प्रधानमन्त्रीलाई अवस्थापकता राख्ने उहाँहरूको सहमति भएछ। सहमतिपछि जेएनलाई राष्ट्रपति बनाउने र प्रधानमन्त्री र अध्यक्ष मध्ये चाहिँ माधव नेपाल र प्रचण्ड कुमार मध्ये हुने भन्ने सहमति गरेको थाहा पाएपछि विभिन्न ढङ्गले हामीले पनि कुरा गर्यौँ। पार्टीको शीर्ष नेताहरू फेरि छलफल भयो र मङ्सिर 4 गते चाहिँ त्यसो नगर्ने भन्ने सहमति भयो र सरकार केन्द्रले बाँकी समय सञ्चालन गर्ने र पार्टी कार्यकारी अध्यक्षको हिसाबले प्रचण्ड कुमारले गर्ने भन्यो। त्यसपछि मङ्सिर 4 सालको मङ्सिर 29 र पुस 6 गतेसम्म थाइको बैठक भयो प्रचण्ड कुमारले चलाउनु भयो। माघ 15-19 केन्द्रीय कमिटीको बैठक हो 17 समूह बोल्यो केन्द्रीय कमिटीमा 17 समूहले सरकारको कामको सर्भिस डेलिभरीमा बढी ध्यान दिनुपर्छ भन्ने बाहेक मूलतः ठिक ढङ्गले अगाडि बढायो। 3 महिनाभित्र पार्टी एकताका बाँकी काम सक्ने भनेर निर्णय गर्यो। जबकि पार्टी एकता हुँदाखेरि 3 महिनामा सक्ने भनेको थियो 2 वर्ष त्यो बेलामा बितिसकेको थियो र पार्टी एकताको काम 3 महिनाभित्र सक्ने भनेर चाहिँ माघ 15-19 को केन्द्रीय कमिटीको बैठकले गराएको थियो। 17वटा समूहमा सम्पूर्ण 441 जनाले बोल्नु भएको थियो र समूहमा र प्रतिवेदन 17वटा प्रस्तुत भएको थियो। तर त्यसपछि बडो गम्भीर विषय छ। फागुनमा जब केपी ओलीलाई एपेन्डिक्स भयो एपेन्डिक्स फुट्यो केपी ओली ज्ञात्रो मान्छे हस्पिटलको छेउमै घर छ उपचार दुखेर जानुपर्छ नि फुट्नु भनेको खतरा हो र त्यसपछि चाहिँ त्यो 5 दिनको जो काठमाडौँका ब्रोडसिट पेपरहरू मिडियाहरूले चाहिँ पोजिटिभ कुरा गरे केपीको बारेमा जब त्यो 5 दिन मात्रै किन अब बाँच्दैन फिर्ता आउँदैन भनेपछि तर निको भएर आउनुभयो। अनि शहीदमा किडनी ट्रान्सप्लान्ट भयो काठमाडौँमै नेपालमै त्यसको निको भएर आएपछि उहाँले मेरो त फुलेका जुङ्गा पनि कालो कालो हुन थाल्यो अब 10-15 वर्ष बाँच्छु भनेपछि चाहिँ लो मार्यो यसले त फेरि बाँच्ने भयो भनेर चाहिँ भवन्डर मचाए। यसबारेमा नाउँ लिन चाहन्न नसोध्नु होला। एकजना उता लागेका दिमाग फाइसमिका सदस्यले त 20 महिना मात्रै बाँच्छ केपी ओली भन्दा एकता भएको 30 महिना भइसक्यो मर्दै मर्दैन भनेर बोल्नुभयो होइन पोखरामा। कति गम्भीर छ विषय कति संवेदनहीनता छ भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को एकजना त्यस्तै दिमाग चर्चित आफूलाई धेरै ठुलो विद्वान भन्ने मान्छेले चाहिँ महिलाको किडनी ट्रान्सप्लान्ट गरे हुनाले यो बेटी मान्छे भएको भनेर बोलिदिनु भयो। चेतनाको स्तर मैले स्तर तपाईँले चाहिँ जजले गर्नुहोस् भनेर यो कुरो बताएको नत्र जरुरत थिएन यो खालको भयो उहाँलाई नआउँदै नआउने भयो। त्यसपछि असार 10 गते थाइसनको बैठक सुरु भयो। एकदम मैले यी तथ्यहरू तपाईहरु त्यहाँ नभएको हुनाले तथ्यहरू तपाईले टिप्नु पर्ने भएको हुनाले मात्रै मैले बताइरहेको छु। यसको चाहिँ प्रत्येक मुद्दाको अर्थ छ। असार 10 गते बैठक हो। पार्टी त हुँदा के छ भने अल्पमत बहुमत हुने छैन किनभने सचिवालयमा 3 थियो 3 6 थियो नि त बहुमत हुने बित्तिकै लछार पछार गर्ने हो भने त सुरुमै हुन्थ्यो नि विवाद नभए होला नि केही हुन्थ्यो होला नि त भन्दाखेरि चाहिँ यो दुई पार्टी एकता भएको हुनाले अहिलेपछिको जस्तो जनवादी केन्द्रता इत्यादि हुँदैन। दुई अध्यक्षले महासचिव समेतसँग सल्लाह गरेर एजेन्डा तय भएको एजेन्डामा छलफल गर्ने सर्वसम्मतिबाट टुङ्गो गर्ने अल्पमत बहुमत एकताको महाधिवेशन पछि हुन्छ। एकताको महाधिवेशन भन्दा पहिले तपाईहरुले हेरिरहेको छु एकताको महाधिवेशन नभएसम्म भनेको चाहिँ
अल्पमत बहुमत नगर्ने गरी पार्टी एकता भयो। अब यो विषयमा असार 10 गतेको थाई समिति बैठकमा उहाँले ल्याएको प्रस्तावमा केही थाई समितिका साथीहरूले थप्नुभयो। 10 गते, 11 गते, 12 गते, 13 गते 49 जना थाई समितिकाले बोल्नुभयो र ठिकै ढङ्गले गएको बैठक। त 16 गते एकदम पोइन्टमा आएको है, तपाईँ कति हेर्दैछु म। 16 गते चाहिँ बैठक सुरु हुने बित्तिकै प्रचण्ड कमेटीले तपाईँ अध्यक्ष र प्रधानमन्त्री दुईवटा हट्नुपर्छ भनेर आधा घण्टा असाध्यै मैले चाहिँ मेरो अहिले 48 वर्षको राजनीतिक जीवनमा बैठकमा पनि त्यस्ता शब्द पनि प्रयोग हुन्छन् भन्ने कुरो पहिलोचोटि मेरो जानकारीमा आयो। गत 77 असार 16 गते चाहिँ दुईपल्ट हट्नुपर्छ उहाँले भन्नुभयो। उहाँकै लाइन अनुसार माधवले बोल्नुभयो, उहाँकै लाइन अनुसार जेनले बोल्नुभयो, उहाँकै लाइन अनुसार गाउँदेले बोल्नुभयो। अहिले एकताको के भन्दै हुनुहुन्छ। त्यसपछि नाम काजीले बोल्नुभयो र अश्वासले र तपाईँकै जिल्लाको अमृत बोराले त्यही भाषा बोल्नुभयो। यतिले बोल्नुहुन्थ्यो केपीओले त्यहाँ उपस्थित हुनुभयो। अब तपाईँको लाइन बुझ्यो, यहाँ बस्नुको तात्पर्य छैन भनेर उहाँ निस्केर हिँड्नुभयो। त्यसपछि लामै गन्जागलपछि बैठक अगाडि बढाउनको निम्ति विष्णु पौडेल महासचिवको अध्यक्षतामा 6 सदस्यीय कार्यदल बन्यो। त्यो कार्यदलमा माधवका 2 जना मान्छे, प्रचण्डजीका 2 जना मान्छे र विष्णु पौडेल र अर्को अब केपीओले केही पक्षको भनौँ न 6 जनाको कार्यदल बन्यो। त्यसले धेरै मेहनत गर्यो, राम्रै प्रतिवेदन ल्याएर भाद्र 26 गते थाई समितिको बैठकले त्यो बैठक अत्यन्त हास्यास्पद टुङ्गियो। त्यो बैठक 5औं अन्तर्पार्टी निर्देशन तपाईँले हेर्नुभयो होला, त्यसले आएको छ कि त्यो बैठकमा कन्क्लुडिङ रिमार्क अथवा त्यो समापन मन्तव्यमा प्रचण्ड कमेटीले के भन्नुभयो भने एजेन्डा 2 अध्यक्षको सहमतिबाट आउँदाखेरि यति राम्रो हुँदो रहेछ, तर असार 16 गते जुन हामीले एजेन्डा बाहिरमा गयौँ त्यो गल्ती रहेछ उहाँ आफैले भन्नुभयो। समापन मन्तव्यमा उहाँ आफैले पनि भन्नुभयो र त्यसले 10 दिनभित्र पार्टी एकताका बाँकी काम पुरा गर्ने भने त 10 दिन होइन 5औं दिनपछि फेरि उही अध्यक्ष पनि प्रधानमन्त्री हटाउनुपर्छ भन्ने अभियान सुरु भयो। त्यो सुरु भयो कार्तिक 28 गते जुन अभियोग पत्र 19 पेजको अभियोग पत्र अगाडि बढ्नु प्रतिवेदन पनि त्यस्तो हुन्छ भन्ने चाहिँ मेरो जीवनमा त्यो क्लबको प्रतिवेदन पनि त्यस्तो हुँदैन, पार्टीको त कुरै छोड्यो। अभियोग पत्र प्रस्तुत गर्नुभयो। पार्टी विभाजनको डिक्लेरेसन भनेको चाहिँ कार्तिक 28 गते प्रचण्ड कमेटीले प्रस्तुत गर्नुभएको त्यो हो। अब त्यो प्रचण्ड कमेटीको मात्रै हो कि भन्ने लागेको थियो। अब अहिले एकता गर्नुपर्छ भनेर बामदेव भन्दै हुनुहुन्छ। मैले बामदेवको बारेमा चाहिँ त्यो असार 16 गते पनि सचिवालयका 4 जना बाहेक बामदेव तटस्थ बसेको भए पनि यो विवादको बिन्दुमा जाँदैन थियो र त्यो 28 गतेको जुन अभियोग पत्र छ त्यसमा पनि उहाँले मेरो त्यसमा सहमत छैन भने भए पनि यो विवादको बिन्दुमा जाँदैन थियो। उहाँले मेरो पनि हो भनेर 5 जनाले भन्नुभयो। लौ बहुमत पुग्यो सचिवालयमा भनेपछि चाहिँ प्रचण्ड कमेटी एक्सनमा जानुभएको भन्ने बुझियो र यो विषय आइसकेपछि पनि हामीले धेरै प्रयत्न गर्यौँ। 19 पेजको प्रचण्ड कमेटीको त्यो अभियोग पत्र अनि केपीओलीको 38 पेजको त्यसको जवाब, यो दुईटै फिर्ता ल्याउँ। त्यो एजेन्डा बन्न सक्दैन, फिर्ता ल्याउँ। यत्रो जनताको भावना अनुसार पार्टी एकता भएको लागि कमजोर बनाउने काम नगरौँ भनेर हामीले धेरै प्रयत्न गर्यौँ। त त्यही विषय राख्ने गरी अगाडि बढाउनु पर्छ भनेर जिद्दी थियो। मङ्सिर 21 गतेको थाई समितिको बैठकमा त्यही राख्ने गरी प्रचण्ड कमेटी आउनुभएको थियो र त्यहाँ धेरै हामीले पनि विचार राखिसकेपछि चाहिँ त्यो प्रतिवेदन अथवा अभियोग पत्र नराख्ने, पार्टीको आन्तरिक समस्या बारे भन्ने विषय मात्रै छलफल गर्ने भनेर मङ्सिर 21 गतेको चाहिँ त्यो थाई समिति बैठकमा एजेन्डा तय भयो। त त्यो भएपछि माधव कमललाई त्यो चित्त बुझेन, त्यो अभियोग पत्रै राख्नुपर्छ भन्ने उहाँलाई लाग्यो र फेरि त्यो गन्जागोल भयो र 76 कार्तिक पहिलो हप्तामा जब राष्ट्रपतिलाई महाभियोग र प्रधानमन्त्रीलाई अविश्वास राख्ने तय गर्नुभएको थियो त्यही कुरो पुसको 5 गते उहाँले दर्ता गर्दै हुनुहुन्छ भन्ने जानकारी भएपछि अघि साथीहरूले विघटन शब्द मात्रै बन्द गर्नु हो, विघटन होइन र त्यो वैशाख 78 वैशाख 17 र 27 गते चुनावको डिक्लेरेसन गरेको छ।
विगत मात्रै भनेको खाली रहने हो कि भन्ने हुन्छ र त्यो डिक्लेयर गर्न बाध्य हुनुभयो र वैशाख 17-27 गते चुनाव छ र म अनुरोध गर्न चाहन्छु तपाईले अत्यन्त इमानदारीपूर्वक मेहनत साथ अगाडि बढ्नु भयो भने सिन्धुपाल्चोकमा पनि आउँदो निर्वाचनमा राम्रो नतिजा ल्याउन सक्नुहुन्छ भन्ने मेरो विश्वास हो। यो आजको यो बिहानदेखिको यो 5 घण्टादेखि तपाईहरु दुःख गरेर बस्नु छ यसले पनि बताएको छ कि यो सकिन्छ। अर्को सबैजना शान्त र सुव्यवस्थित ढङ्गले बसिदिन म निवेदन गर्न चाहे। चलाइमलाइ भएपछि मेरो कुरो बिग्रिन्छ। त्यसले गर्दा आजको यो कार्यक्रमका आदरणीय अध्यक्ष शिवहरी सापकोटाज्यू, सबै आदरणीय मान्य मन्त्री दावा तामाङ, लासो फ्याफुल्ला, त्यसैगरी सम्पूर्ण केन्द्रीय कमिटीका सदस्य कमिटीहरू, सम्पर्क मञ्चका सबै पदाधिकारी र सदस्यज्यूहरू र विविध क्षेत्रबाट आउनुभएका लब्ध प्रतिष्ठित आदरणीय सहकर्मी सहयोद्धा कमरेडहरूमा म सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी थाई कमिटीको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी सल्लाहकार परिषदको तर्फबाट सम्पूर्ण आज यो हल बाहिर र हलभित्र रहनुभएका सबै आदरणीय कमरेडहरूमा हार्दिक हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। म 14औं वक्ता कार्यक्रम सञ्चालक र अध्यक्ष बाहेक उहाँलाई जोड्ने 16औं वक्ता हो। मान्छेले के भन्छन् भने सामान्यतया एकै ठाउँ बसेर श्रवण गर्ने क्षमता चाहिँ 3 घण्टा भन्दा बढी हुँदैन भनिन्छ, त त्योभन्दा बेसी भइसकेका छ। अहिलेसम्म जुन धैर्य गरेर सबै कमरेडहरू बस्नुभएको छ सबैप्रति म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो विशेष परिस्थिति भएको हुनाले अलिकति दुःख भए पनि भोक लाग्यो होला, प्यास लाग्यो होला, अप्ठ्यारो भएको होला, काम बितेको होला, तर पनि तपाईले अलि लामो समयपछि सिन्धुपाल्चोकले मलाई सम्झेको छ। त्यसको लागि म आयोजक कमरेडहरूप्रति र खास गरी धेरैचोटि सरेश नेपाल कमरेडले तपाईले कुनै पनि हालतमा समय निकाल्नुपर्छ भन्दा चाहिँ पटक पटक फोन गर्नुभयो आजको यो कार्यक्रमको लागि। त्यसको लागि सरेश कमरेडलाई, बालकृष्ण कमरेडलाई, हस्त पण्डितजी उहाँले फोन गर्नुभयो, सबैप्रति म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यो मेरो निम्ति मेरो प्रस्तुतिमा धेरै ताली आउनु आवश्यक छैन। तपाईले धैर्यतापूर्वक सुनिदिनु भयो भने धेरै ठुलो कुरो हुन्छ। अब यसमा साथीहरूले मलाई 2-3टा काम गराउनु भएको छ। वक्ता कमरेडले एउटा सिन्धुपाल्चोक र केशव बडालको सम्बन्धको बारेमा पनि पुरानो इतिहास अलिकति बताइदिनु पर्यो भन्नुभएको छ। पुराना साथीहरूले मलाई केशव बडाल भनेर होइन, विज्ञान कमरेड भनेर चिन्नुहुन्थ्यो र विज्ञान भन्दा चिन्ने त्यतिखेरका सेल्टरका कमरेडहरू पनि मैले देखिरहेको छु। तर धेरै सेल्टरका कमरेडहरू त आइपुग्नु भएको छैन, तर 12-13वटा सेल्टर म जाँदाखेरि बस्ने, खाने र चाहिँ भेला समारोह गर्ने घरका जिम्मेवार कमरेड आउनु भएको छ भने कतिपय त्यहाँका बाहरूसँग आमाहरूसँग सम्बन्ध भएको थियो, भेटघाट भएको थियो, तर छोराहरू नातिहरू यहाँ उपस्थित हुनुभएको छ। थुप्रै यङ साथीहरूलाई त्यतिखेर मैले कहाँ लिएका साथीहरू पनि यहाँ मैले देखेको छु र म अलि भावुक पनि भएको छु। यो एउटा महत्त्वपूर्ण हो। तर यो अघि नै धेरै वक्ता साथीहरूले कमेन्टले भन्नुभयो यो कुनै हौसला र खुसीको अवस्था होइन, पार्टी विभाजनको कुरा, पार्टीका केही साथीहरू पार्टी छोडेर हिँड्नु भएको कुरा भनेको हामी सबैको निम्ति दुःखकै कुरा हो, खुसीको कुरा होइन। तर यो परिस्थितिमा कम्युनिस्ट आन्दोलनमा
र श्रमजीवी वर्गको हक अधिकार इज्जत र स्वाभिमानको आन्दोलनमा निरन्तरता र धैर्यता हुनु जरुरी छ। अहिले तपाईहरुलाई मेरो निवेदन गराएको छ भने नातिनी र निराश नहुने र धैर्यतापूर्वक समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्न, तिनको नेपाल जनताको हक अधिकार इज्जत र स्वाभिमानलाई स्थापित गर्न, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र वर्तमान संविधानको रक्षा गर्न र सबै खालका जनता राष्ट्रको हित विपरीतका क्रियाकलापलाई निस्तेज बनाउन एकताबद्ध भएर अगाडि बढ्नको निम्ति म सम्पूर्ण कमरेडहरू बाहिर रहनुभएका र यहाँ हलमा रहनुभएका सबै कमरेडहरूलाई म विशेष निवेदन गर्न चाहन्छु। मलाई तीनटा विषयमा, एउटा सिन्धुपाल्चोकको पुरानो पार्टी कामको सन्दर्भसँग गाँसिएका विषय जो तपाईहरुसँग गाँसिएको छ को यहाँ आउनुभएको छ। तपाईहरुमध्ये तपाईहरुका बाबालाई धेरै थाहा भएको, दिदी दाजुहरूलाई थाहा भएको, तपाईहरुलाई कथा मात्रै सुनेको, घटना मात्रै सुनेका कुरा होला, त्यो बताउनु भन्नुभएको छ भने अर्को कुरा यो पार्टी विभाजन किन भयो, यसको अन्तर्य के छ। धेरै वक्ता साथीहरूले बोलिसक्नु भएको छ, तर कतिपय कुरो भनेको अझै म चाहिँ माधव नेपाल कमरेडसँग, सल्लाह खनाल कमरेडसँग, अमृत बोहरा कमरेडसँग र वामदेव गौतम ईश्वर पोखरेल लगायतका कमरेडसँग गत 38 वर्षदेखि एउटै कमिटीमा बसेर काम गरेको मान्छे म। एउटै कमिटीमा 38 वर्षदेखि लगातार काम गरेको मान्छे हुँ। केपी ओली कमरेड यतिखेर जेलमा हुनुहुन्थ्यो, 2024 सालमा मात्रै जेल बाहिर आउनुभयो। त्यसपछिबाट उहाँसँग पनि हामी एउटै कमिटीमा छौँ। माओवादी केन्द्रका पार्टी एकता भइसकेपछि उहाँसँगको यो 2-2.5 वर्षको चाहिँ अवधि खास गरिकन तल समागम यसरी भेला समारोह त पार्टी एकता भएपछि सबै बन्द भइहाल्यो, केही पनि भएन। भर्खर अहिले सुरु भएको छ। स्थायी समितिका बैठकहरूमा भेटघाट छलफल हुँदाखेरि पनि धेरै कुराहरू अलि नजिकबाट अनुभव गर्ने मौका मिलेको थियो। र अर्को कुराहरू अब यो घटना कसरी भयो, किन यहाँ ठाउँ पुग्यो भन्ने विषयमा मभन्दा पहिले वक्ताहरू केन्द्रीय कमिटीकै जिम्मेवार कमरेडहरूले पनि धेरै बोल्नुभयो, तर उहाँलाई धेरै अन्तर्य किन थाहा छैन भनेपछि चाहिँ उहाँहरूमध्ये मभन्दा पहिले बोल्ने स्थायी कमिटीका साथीहरू कोही हुनुहुन्थेन। सचिवालयमा त म पनि होइन, तर स्थायी कमिटीको सदस्य र पुराना कमिटीहरूसँग कतिपय कमरेडसँग 38 वर्षदेखि एउटै कमिटीमा रहेको, कतिपय कमरेडसँग चाहिँ पार्टी एकता पछि सँगसँगै रहेको नाताले के थियो त अन्तर्य भन्ने बारेमा पनि तपाईहरुले सोध्नु भएको छ। र त्यसपछि अब हामी अगाडि बढ्नको निम्ति के गर्नुपर्छ, अहिलेको यो असल परिस्थितिमा हामीले के जिम्मेवारी बोक्नुपर्छ, यसबारेमा पनि केही कुरा राख्नुपर्छ भनेर मलाई भन्नुभएको छ। यो तीनटा विषयमा केन्द्रित भएर म विचार सम्प्रेषण गर्न चाहन्छु। म भाषण गर्ने भन्दा पनि म विचार सम्प्रेषण गर्न उपयुक्त ठान्दछु, किनभने यो अन्य सामान्य बेलाको भेला समारोह होइन। यो भनेको चाहिँ दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, व्यावहारिक हिसाबले, आकलनगत हिसाबले, संरचनाको हिसाबले समस्या के थियो र किन यस्तो परिस्थिति सिर्जना भयो र यी कुरामा कसरी जानुपर्छ भन्ने विषयमा चाहिँ अलि बढी केन्द्रित हुनुपर्छ होला। तर त्योभन्दा पहिले सिन्धुपाल्चोक र मेरो बिचको चाहिँ सम्बन्ध, यद्यपि म 2030 सालदेखि 40 साल जेठ 21 गतेसम्म नारायणी, जनकपुर, बागमती तीनटा अञ्चल हेर्थेँ। स्वाभाविक रूपमा त्यही भित्रको सिन्धुपाल्चोक पनि पर्यो। तर 40 साल जेठ 21 गतेपछिबाट मध्यवर्ती क्षेत्रीय कमिटी बन्यो, जसमा काठमाडौँ जिल्ला बाहेक बागमतीका सबै जिल्ला 7 जिल्ला, जनकपुर अञ्चलका रामेछाप, गोल्खा र सगरमाथा अञ्चलको ओखलढुङ्गासम्म हामीले हेर्थ्यौँ। र त्यो मध्यवर्ती क्षेत्रीय कमिटीको जिम्मेवारको हैसियतले म यो ठाउँसँग सघन ढङ्गले गाँसिएर काम गर्दै आएँ। तर त्यो पछि चाहिँ
खास गरी 2040 साल माघ 1 गते पिस्कर दमन भयो र आदरणीय इली थामी र बिरबहादुर थामी मारिनु भयो र धेरै त्यो माघ महिना थियो र त्यो व्यापक दमनको कारणले गर्दा भाग्दै त्यो भिर पाखा हिउँ परेको ठाउँमा कुद्दाखेरि चिप्लिएर अरु 6-7 जना मान्छेको ज्यान गयो। 2 जना थोरै सांस्कृतिक कार्यक्रम गरे बापत गोली लागेर राज्य आतंकबाट राज्यले अहिले धेरै लोकतन्त्र केटीहरूले खोज्यो भन्ने मान्छेको अनुहार हेर्छु म हैन। सांस्कृतिक क्रान्तिमा ती थामी परिवार जसलाई देवदेन पाण्डे लगायतका फटा परिवारले त्यहाँको अब त्यो एरियामा खास गरिकन पिस्कर घुसखोर कोर्थली घोर्थली हैन अब यी लगायतका ठाउँ जहाँ थामीहरूको ठुलो बस्ती रहेको ठाउँ छ। तर थामीहरू कोही पनि स्कुल जान पाउँदैनथे, कोही पनि। र त्यहाँका थामी परिवारलाई साक्षर बनाउने काम भूमिगत ढङ्गले पार्टीको तर्फबाट चाहिँ भएको थामी बस्तीमा। किन पढ्यो भने बाटो हुन्छ, बाटो भयो भने हाम्रो जोत्न आउँदैन, हाम्रो काम गर्न आउँदैन भनेर त्यो खालको दमन थियो। अहिले म फाटा फुट्टा सुन्छु बरु पञ्चायतमा पो ठिक थियो भनेर कसैले बोलेका कतिपय त सामान्य नागरिक जो खराब होइनन् तिनले पनि त्यस्तो भनेको सुन्दाखेरि बैराग लागेर आउँछ। तर त्यति खालको अत्याचार आँखाबाट नजिकबाट हेरेको मान्छे मध्ये म केशव बराल छु। 40 साल माघ 1 गते जब त्यहाँ दमन भयो त्यसपछि भूतपूर्व नेता भनौँ कि वर्तमान भनौँ हामी त निष्कासन कसैलाई गरेका छैन। हाम्रा अर्का अध्यक्ष प्रचण्ड पनि हुनुहुन्छ र केही जिम्मेवारी हेरफेर बाहेक कुनै पनि व्यक्तिलाई पार्टीले कारबाही गरेर निष्कासन गरेको छैन। अझै पनि उहाँले चाहिँ यथार्थ बाटो रोज्न फर्केर आउनुहुन्छ कि भन्ने आश छ। र 40 सालको त्यो घटनापछि अमर बोरा अनुशासन आयोगको प्रमुख हुनुहुन्थ्यो। अहिले पनि हामीले बिदा गरेका छैनौँ। आउँदाखेरि सायद त्यही ठाउँ रहन पनि सक्नुहुन्छ होला। तर उहाँ मैले दुःखको साथ आज भन्नुपर्छ अलि आत्मसुरक्षाको भावना चर्को भएको व्यक्तित्व हुन्थ्यो। र उहाँहरू सिन्धुपाल्चोकमा जिल्ला कमिटी बनाउनु भएको छ। जिल्ला कमिटीमा अमर बोरा जिल्ला पार्टी सचिव, अनि त्यसपछि ललितपुरको माधव पौडेल चेयरम्यान साहब अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यूपट्टि हेरिरहेको छु मैले, सम्पर्क मञ्चको अध्यक्षज्यूपट्टि हेरिरहेको छु। अध्यक्ष धेरै हुनुहुन्छ, आजको अध्यक्ष तपाईँ नै हो यहाँ। अनि जिल्ला कमिटी बनाउनु भएको थियो कि जिल्ला कमिटीको सचिव अमर बोरा आफै, सदस्यहरूमा ललितपुरको माधव पौडेल, सिन्धुलीको रसबहादुर कार्की, काभ्रेको रत्न उप्रेती, यही एरियामा हुनुहुन्छ अहिले हैन, कपन बस्नुहुन्छ। अर्को पन्तजी काभ्रेको र अष्टलक्ष्मी साक्य पनि जिल्ला कमिटीको सदस्य हुनुहुन्थ्यो। जब पिस्कर दमन भयो त्यो बेलाको टेरर, त्यो बेलाको दमनको अवस्था कस्तो थियो भने कहीँ पनि राति 10 बजे भन्दा पहिले र बिहान 4 बजे भन्दा पछि एक ठाउँबाट अर्को ठाउँ जान सक्ने अवस्था थिए, टर्च बालेर हिँड्नु पर्ने अवस्था थिए। र त्यहाँ चाहिँ त्यो बेलामा पार्टी बाक्लै अवस्था भएको पाल्रेटारको सरिस नेपाल हुनुहुन्छ, थोकपाखर, डाँडापाखर, जेठुल, पिस्कर, धुस्कुन, करथली, घोरथली हैन अब लगायतका त्यो भेग यतातिर रामछे माथि अलि बाक्लै संगठन थियो त्यतिखेर। तर त्यतिखेर 3टा निर्वाचन क्षेत्र थियो। 2 र 3 नम्बर क्षेत्रमा कुनै संगठन थिएन, आधार थिएन।
विद्यार्थीको काठमाडौँ आएर पढ्नेहरूको अरूहरूको सम्पर्क सामान्य बाहेक पार्टी कमिटी थिएन र म त्यहाँ उहाँहरू मेची सर आउनुभयो साह्रै अप्ठ्यारो त्यो बेलामा म मध्यत्तर क्षेत्र कमिटीको जिम्मेवार पनि छु भक्तपुर पार्टी जिल्ला कमिटीको सचिव पनि छु र सिन्धुपाल्चोकको पनि सचिव बनिहाल्ने अवस्था चाहिँ अरू साथीहरूको बनिसकेका थिएन र म आफै पार्टी सचिव भएर सिन्धुपाल्चोकको पार्टी कामको कमान मैले सम्हाल्नु पर्ने अवस्था भयो र अघि दावा कमरले भने त्यही हो कि त्यहाँ त्यो करिब 46 सालको आन्दोलनमा म 9 जिल्लाको इन्चार्ज थिएँ र त्यो बेलासम्म सिन्धुपाल्चोक जिल्लाको जिल्ला पार्टी सचिवको भूमिका निभाएर र अरू बाँकी बाहिर जिल्लाका सबैलाई विदा गरेर सिन्धुपाल्चोक जिल्लाका लागि मात्रै जिल्ला कमिटीको सदस्य राखेर पहिलोचोटि जिल्ला कमिटी बनाउने मान्छे तपाईँको अगाडि त्यसबाट बोलिरहेको छ। यसको केही वर्ष पहिले एउटा प्रतिवेदन छापियो, अत्यन्त झुटपूर्ण प्रतिवेदन छापियो। उहाँहरू यहीँ हुनुहुन्छ होला अथवा कतै हुनुहुन्छ, मेरो कुनै आलोचना छैन। केशव बराल त्यहाँ काम गरेर थियो कि भन्ने पनि नदेखिने गरी प्रतिवेदन छापिया छ। कस्तो सल्लाह अनुसार किन त्यस्तो छाप्नु हो थाहा छैन मलाई। फेरि नामको निम्ति केशव बरालले काम कहिल्यै गरे होइन, राष्ट्रको निम्ति जनताको निम्ति काम गरे हो। श्रमजीवी जनताको हक अधिकार इज्जत र स्वाभिमानको निम्ति लडाइँ लड्दै आएको मान्छे भएको हुनाले त्यो 6 वर्षको चरम कष्टकर अवस्थामा रामचेको साथी अघि चिनाउँदै हुनुहुन्थ्यो होइन, रामचेको को हुनुहुन्छ? रामचेको त्यहाँ बैठकमा जाँदाखेरि म चाहिँ बाघ भालुसँग हामी डराउँदैन थियौँ, मान्छेसँग डराउनु पर्थ्यो। सिआइडी हो कि र देख्ने बित्तिकै गोली हान्ने अवस्था थियो। अब राति 10 बजेतिर चाहिँ म उकालो एक्लै झोला बोकेर हिँड्दै थिएँ बाह्रविसेबाट। तल गुनगुन आवाज आएको सुनियो, अगाडि पनि कोही मान्छे हिँड्दै गरेको जस्तो भयो। अब गर्ने के भन्दाखेरि त्यहाँ पाखातिर गएर होइन, पाखातिर पुगेको थिएँ म, करिब बेहोस भइन्छु हेरिन त लागेर विकनेसले गर्दा। त्यसपछि रुखमा यसरी अँगालो मारेर रामचेको बीच भागमा, त्यो रुख हेर्न मन छ मलाई होइन, ढालिसकेका काटिसकेका छैन भने त्यसरी चाहिँ धेरैचोटि गएको छ भने त्यो 5.5 वर्षको अवधिमा मेरो शरीरको जुका चाहिँ फेरि तपाईँहरू खास गरिकन अहिले अध्यक्ष सचिवहरूको एरियातिर होइन होइन, त्यो चाहिँ यही होइन। अब जेठुन, पिस्कर, धुस्कुन, कड्खली, घोडखली यो भेगमा चाहिँ राति हिँड्नुपर्छ। बनमाराको घाम जामै हुन्छ, नुन दल्नु पर्छ भने हुन्छ, एकैछिनमा जिउ सबै भिजाउँछ। यहाँदेखि लिएर सबैतिर टोक्लियोस् रौँ जस्तो टिप्दा नसकिने रौँ जस्तो साना जुगाहरू हुन्थे। यो 5-6 वर्षको स्थितिमा मेरो अनुमान हो, मैले भरेको होइन कि जुगाले कम्तीमा 1 मुरी मेरो शरीरको रगत सिन्धुपाल्चोकको जुगाले मात्रै खान्छ। प्रतिक्रियावादीहरूको हमलाको तारता छुटै छ। त्यो चाहिँ कुनै पनि बेला मारिन सक्ने कुराको निम्ति कुनै थिएन। त्यसरी हो एकचोटि चाहिँ त्यो जेठुरबाट पिस्करतर्फ लाग्दै गर्दाखेरि चाहिँ त्यहाँ खाँ छ, दायाँ डिस्को बिचबाट खाँदै हिँड्नु पर्ने छ। एकजना भन्दा पर्दा हिँड्ने ठाउँ पनि छैन। त्यहाँ चाहिँ म हिँड्दै थिएँ, अगाडिपट्टि चाहिँ एकजना एउटा बहिनी र दुईटा चाहिँ बाघको डमरू अगाडि रहेछन्। अघि बाघ छ, कुद्दै जाउँ बाघले सिधाउँछ, पछि मान्छे बोलिया जस्तो गन्धन आवाज आएको छ। यस्ता घटना दर्जनौं घटना छन्। यसरी सिन्धुपाल्चोक जिल्लाको पार्टी निर्माण गर्ने कुरामा अगाडि बढ्या हो। हिजो अस्तिसम्म तपाईँहरूको जिल्ला अध्यक्ष झम्कालाई सिंगानी पुस्दै राजनीतिक कफ सिकाएको। झम्काको टोलै नेता रामप्रसाद नेपाल, यहाँ अर्को रामप्रसाद नेपाल हुनुहुन्छ, कता हुनुहुन्छ उहाँ होइन फेरि होइन, यहाँ अर्को रामप्रसाद नेपाल हुनुहुन्छ। उहाँ चाहिँ डोडुवामा 2042 सालमा भूमिगत ढङ्गले उहाँको घरमा पहिलोचोटि सम्पर्क गरे साथी, तर उहाँलाई तपाईँले समर्थित गर्न आएन। न सम्पर्क मन्त्री न जिल्लाकोले कसैले समर्थित गरेका थिएन। उहाँ 2042 सालदेखि पार्टीको निम्ति चाहिँ समर्पित व्यक्तित्व हो। यस्ता धेरै साथीहरू हुनुहुन्छ र म अनुरोध के गर्न चाहन्छु भने त्यहाँको निशंकु धादिङदेखि लिएर हेलम्बुसम्म
जुगल हिमालदेखि लिएर इन्द्रावतीसम्म यो बिचबाट तपाईँहरू जो आउनु भएको छ सबैप्रति म अभिवादन गर्न चाहन्छु र तपाईँहरूले आत्तिनु पर्दैन, किनभने धेरै ठुल्ठुला मान्छे जस्तो भनौँ अघि चर्चा गर्नुभयो शेरबहादुर तामाङको कुरा। शेरबहादुर तामाङ सिन्धुपाल्चोकको 41 सालको अनास्पीको जिल्ला अध्यक्ष हो। शेरबहादुर तामाङ र गोकुल बास्कोटालाई सँगसँगै चाहिँ कफ राजनीति सिकाउने मान्छे म तपाईँहरूको अगाडि उभिरहेको छु। किनभने 14 र भेग र पश्चिमतिर त पार्टीको सम्पर्क थिए, विद्यार्थी इत्यादिको सम्पर्क बाहेक पार्टी कमिटी कुनै पनि थिएन। त सबैतिर आधार निर्माण गरेर तपाईँहरूको साबिक 79 गाविसकै कार्यक्रममा पुगेर 79 गाविसमै गएर एकजना भए सम्पर्क गर्नुपर्छ भनेर हिँड्ने मान्छे म यहाँ उभिरहेको छु। अर्को एउटा सन्दर्भ मैले बताउनु पर्छ। पुष्कर दमन भयो। दमन भएपछि हाम्रा धेरै साथीहरू गिरफ्तार हुनुभयो। गिरफ्तार हुने मध्ये सरेश नेपाल यही हुनुहुन्छ, अरुण नेपाल र सरोज नेपाल मात्रै होइन, 18 जन पक्राउ पर्नु भएको थियो। 3 वर्षको कैद उहाँ विद्युत प्राधिकरणमा जागिर थियो उहाँको है। अरुणको त्यस्तो केही थिएन। र एउटा कुरा चाहिँ मैले भन्दाखेरि तपाईँलाई दुःख नलागोस्, अरुणको बुवासँग चाहिँ हामी जोइँदै हिँड्नु पर्थ्यो र सरेशको हजुरआमा पनि पार्टीको दौरो मान्छे, बाआमा पार्टीको क्याडरै जस्तो मान्छे र उहाँको घर भनेको पार्टीको आफ्नो घर जस्तो हुन्थ्यो। अरुणजीको बुवासँग चाहिँ हामी सतर्क भएर हिँड्नु पर्थ्यो, किन पशुपति शमशेर अथवा त्यो अब देवदेव पाण्डेको परिवारका मान्छे त्यहाँ आइजाइ गर्ने आदि इत्यादि भएको हुनाले होला सतर्क हुनु है भनेर सरेशजीहरू त जेल परिहाल्नुभयो होइन। त्यसपछिको 3 वर्ष जेल पर्नुभयो। अरू बाँकी साथीहरूले मलाई सतर्क हुनुमा भन्नुहुन्छ। यो परिस्थिति हो। अब कसले त्यो जिल्लामा पार्टी निर्माण गरेको हो, कसले होइन, कसले धेरै दुःख गरे हो, कसले होइन, म त्यता जान चाहन्न। तर तपाईँहरूले कमसेकम अघि केही साथीहरूले उल्लेख गर्नुभयो, बालकेशजीले उल्लेख गर्नुभयो, उहाँ सानसानै हुनुहुन्थ्यो, अहिले त कपाल पनि फुल्न लागेको रहेछ होइन। अब धेरै अरू साथीहरू पनि कमसेकम त्यतिखेरका साना साना भाइ बहिनीहरू चिठी पल्लो टोलबाट पल्लो टोलमा लाने गर्ने मात्रै गर्ने खालका साथीहरू अहिले लिडर हुनुभएको देख्दाखेरि चाहिँ म एकदम गौरवान्वित पनि भएको छु। त्यसले गर्दा सिन्धुपाल्चोक 3टा जिल्ला जस्तो जिल्ला कमिटीको बैठक जनसङ्घको बैठक राख्नु पर्यो भने होइन, 1 नम्बर छुट्टै 3टा क्षेत्र थियो क्या पहिले चाहिँ होइन। 1 नम्बर छुट्टै जस्तो, 2 नम्बर छुट्टै जस्तो, 3 नम्बर छुट्टै जस्तो। बरु काठमाडौँमा जम्मा हुन चाहिँ सजिलो पर्ने, तर उहीँ जम्मा हुन चाहिँ धेरै गाह्रो पर्ने, यो खालको चाहिँ जिल्ला हो। तर आज म धेरै खुसी के छु भने कमसेकम चाहिँ सम्पर्क मञ्चको 3-4 जना बाहेक सबैजना आजको कार्यक्रममा उपस्थित हुनुभएको छ भने मलाई के गौरव बोध भयो भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र समृद्ध नेपाल सुखी नेपाली बनाउने अठोटमा सिन्धुपाल्चोकको नयाँ जेनेरेसन युवा पङ्क्तिहरू, तपाईँहरू सम्पर्क मञ्चमा भएका अरू विभिन्न क्षेत्रमा भएका साथीहरू सशक्त ढङ्गले लाग्नु हुने रहेछ भन्ने लागेर मलाई गौरव बोध भएको छ। कमसेकम त्यो बेलामा अलिअलि भए पनि रगत पसिना बगाएको कुराहरू फलदायी भएको रहेछ भन्ने कुरो मलाई लागेको छ। अब 3 वर्षको जेल सम्पन्न भएपछि चाहिँ सरेश नेपाल जेल मुक्त हुनुभयो। 3 वर्षपछि उहाँको जागिर थियो, उहाँको जागिरबाट चाहिँ कुछ गराउने मान्छे मै हो। फेरि तपाईँ पूर्णकालीन हुनुपर्छ, जनताको बिचमा काम गर्नुपर्छ, जागिरमा अलमलेर नबस्नुहोस् भनेर विद्युत प्राधिकरणको स्थायी कर्मचारीबाट चाहिँ उहाँ चाहिँ हटेर होइन जिल्लामा काम गर्न तयार हुनुभयो। अरू नेपाल चाहिँ जिल्ला प्रवेश गर्नु भएन। तर यतैभरि चाहिँ यस्तो धेरै भयो। धेरै भइसकेपछि उहाँले पढाइ हाई स्कुल पनि पुरा भएको थिएन, पढ्ने मौका पाउनुभयो, डिग्री गर्नुभयो, आदि इत्यादि गर्नुभयो, यतै बस्नुभयो। जिल्लामा धेरै रगत पसिना उहाँले बगाउनु भएको छैन।
मेरो लागि उहाँको कसैप्रति आग्रह पुऱ्याए मैले तथ्य मात्रै राखिदिएको। उहाँले जागिर छोड्नुभयो र जिल्लामा काम गर्न तयार हुनुभयो। अरू धेरै साथीहरू पनि त्यसका दमनमा पर्नुभएका साथीहरू मध्ये कतिपय अलि लामै समय निरन्तर काम गर्नुभयो, कतिपय पारिवारिक कारणले गर्दा त्यस्तो हुन सकेन र यसरी भयो। कोही साथीहरू होइन अब अलि पछि हाम्रो केही साथीहरू चाहिँ पार्टी छोडेर नेपाली काङ्ग्रेसमा लाग्नु पनि भयो। एकजना होइन भोला के भन्नु त भोला बोहराजी होइन, उहाँलाई पनि सानैदेखि चाहिँ अर्गनाइज गर्दै भेट हुँदाखेरि तपाईँलाई मैले कुनै नेपाली काङ्ग्रेसको नेता भन्दा तपाईँले आदर गर्छु भनेर भन्न चाहिँ अहिले पनि छोड्दैन। भेटियो भने चाहिँ भेट्यो भने चाहिँ त्यो चाहिँ अहिले अब केही वर्ष 3-4 वर्ष भेटेको थिएन। पहिले भेट्दाखेरि चाहिँ उहाँ कता हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन, तर पार्टी छोडेर धेरै जानुभएको थियो। र त्यो बेलामा तपाईँहरूको साबिक 79 गाविस हिँडेको कुरा चाहिँ अलिअलि काम लागेको रहेछ भन्ने कुरा आज तपाईँहरूसँग भेटभाट भएर बाहिर उभिँदाखेरि पनि यस्तो भेटघाट भएर खुसी लागेको छ। नातिनुहोस्, अत्यन्त धैर्यतापूर्वक निरन्तरता धैर्यका साथ यो पार्टीलाई ठिक ढङ्गले अगाडि बढाउनको निम्ति चाहिँ निरन्तर अगाडि बढ्नुहोस् र यसको निम्ति सबै यदि चाहिँ तयार हुन्छ भने सबैले ताली ठोकेर चाहिँ यसलाई स्वागत गरिदिनु मन लाग्छ। मैले जिल्लाको पृष्ठभूमिलाई अरू लम्ब्याउन न्याय हुँदैन। धेरै घटनाहरू छन्, म ती धेरै घटनामा म जान चाहन्न। खालि के भन्दाखेरि चाहिँ अलिअलि झल्का चाहिँ तपाईँहरूलाई पुगोस् भनेर यी पाका कपाल प्रिया साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब बिर्सिया भए पनि अलिअलि सम्झिनु भयो होला होइन, भेटघाट हुँदाखेरि काम गर्दाखेरिका कुराहरू। अर्को विषय भनेको अब यो पार्टी निर्माणको अभियानमा राष्ट्रव्यापी रूपमा कसरी अगाडि बढ्यो के हो त्यता म जान्न चाहन्छु। एउटा सन्दर्भ मैले सिन्धुपाल्चोकको विषयमा राख्नुपर्छ र तपाईँहरूले ध्यान पनि दिनुपर्छ। व्यक्तिगत रूपमा तपाईँहरूको चाहिँ साह्रै हार्दिकता छ छैन मलाई थाहा छैन। 2051 सालमा जब आदरणीय मनोहर बा प्रधानमन्त्री हुनुभयो, महानेपाल उप प्रधानमन्त्री हुनुभयो र चाहिँ केपी ओली गृहमन्त्री हुनुभयो। त्यो बेलामा उच्चस्तरीय भूविस्तार आयोग बनाएको थियो। त्यो आयोगको अध्यक्ष म आफै थिएँ। त्यो आयोगमा बाह्रवटा कृषि, भूविस्तार, वन, जलस्रोत, न्याय, कानुन, उद्योग र योजना आयोगका 12वटा सरकारी सचिवहरू मेरा सदस्य थिए। म उद्योग मन्त्री हुँदा एउटा सचिव सञ्चालन थियो भने भूविस्तार आयोग हुँदाखेरि 6 जना 12वटा सचिव पदेन सदस्य थिए। र भूमि अब यो कृषि श्रमिकको बारेमा पहिलो पिएचडी गर्ने डाक्टर शिव शर्मा, हर्टिकल्चर पिएचडी गर्ने चाहिँ दुर्गा ढकाल लगायतका हुनुहुन्थ्यो। त्यो बेलामा उच्चस्तरीय भूविस्तार आयोगको अफिसमा सिन्धुपाल्चोकबाट 2टा जगत आउनुभयो। सायद बालकृष्णजीले लिएर आउनुभएको थियो कि के थियो, जगत देउजा र जगत बस्नेत आउनुभयो। र हाम्रो जिल्लामा मोहीको समस्या बडो गम्भीर छ र त्यसको निम्ति केही गर्नु पर्यो भनेर चाहिँ उहाँले समस्या राख्नु हो। मैले भने अब तपाईँहरू आफै लाग्नुहुन्न भने त्यो समस्या हल हुँदैन भनेर उहाँलाई विशेष प्रशिक्षण दिएर दुवै जगत देउजा र जगत बस्नेत सिन्धुपाल्चोकको 79 गाविस मध्ये 64 गाविसमा गुठी समस्या र पश्चिमतिरका साथीहरूलाई सिन्धुपाल्चोकले थाहा छ छैन, डोको गुठी भन्ने सिन्धुपाल्चोक मात्रै छ। 8 परिवार छन् डोको गुठी र 64 खालका गुठी। त्यो गुठी पनि कस्तो भने अब एउटै घरका दाजुभाइ, अघि साथीहरूले चर्चा गर्नुभयो सरेसीले, धन्यवाद दिन्छु म, उहाँले कमसेकम यो विषय पनि पुर्याउनु भयो। अब गुठी सम्बन्धी ऐन 2033 त्यसलाई संशोधन 2041 मा चाहिँ भयो। त्यतिखेर चाहिँ रापर पञ्चायत कालको सबभन्दा पावरफुल भनेको पर्सनल सोचेर अब प्रकाशन ल्याउने यिनीहरू नै हुन्। अहिले पनि नेता छन् उनीहरू। के परिवर्तन गरे भने गुठी रहिता नगरीमा जान सक्ने भन्दा चाहिँ आयो। अनि के हो भने पर्सनल सोचेरलाई समर्थन गर्ने जो छ, एउटै दाजुभाइ एउटै पाटो 5वटा चिरा लगाएको छ,
त्यो माधव चाहिँ पशुपतिलाई समर्थन गर्ने रहेछ भने ऊ चाहिँ रेटा नम्बरी भयो, दुईतिरको चाहिँ उसलाई समर्थन नगर्ने चाहिँ भएन। यो खालको समस्या त्यहाँ थियो। त्यसले गर्दा बरु पञ्चायतै ठिक भनेर पनि कहिलेकाहीँ सोच्ने मान्छेहरूको निम्ति मैले सन्दर्भ बताएको थिएँ। यो थियो र यसलाई हल गर्नु त्यो खाली परेकोमा ती दुवै मान्छे, एकजना अलि बिरामीले पनि हुन्छ, अलि गम्भीर, अब जगत पस्नेजी, जगत देउजाजी त अहिले पनि केपी ओलीको त्यतिखेर 51 मा मेरो देशमा बनेको अहिले केपी ओलीको सरकार आएपछि र यो देशका सम्पूर्ण भूमिहीन किसान र बेदर्ता किसानको दर्ता गर्ने अभियानमा आयोगको सदस्य हुनुहुन्छ जगत देउजा र चाहिँ उहाँहरू नेपाल मात्र होइन, क्यामरूनदेखि लिएर बुर्किना फासोसम्म र अर्जेन्टिनादेखि लिएर जापानसम्म भूमि एक्सपर्टको रूपमा चाहिँ विचार प्रस्तुत गर्न सक्ने व्यक्तित्वको रूपमा चाहिँ नेपालको टप। मैले यो 12 वर्ष पहिले एकचोटि भनेको थिएँ, अब म मरिहालेछु भने पनि भूमि आन्दोलन मर्दैन, किन तपाईँहरू त्यो लेभलमा हुन्छ भन्दा तपाईँकै जिल्लाको र खास गरी पश्चिम किनारका जिल्लाका उहाँहरू हुनुहुन्छ र अहिले पनि त्यो आयोगको सबैभन्दा भूमि सम्बन्धी जानकार देवी गेवाली अध्यक्ष भए तापनि उहाँलाई पनि यो विषय विज्ञताको हिसाबले गर्ने जगत देउजा हुनुहुन्छ र उहाँहरूले त्यो काम गरिराख्नु भएको छ। युद्ध स्तरमा आज यहाँ आउने कुरा थियो, मसँग कुरा भएको थियो बिहान, तर फेरि पनि त्यहाँ बैठक भयो, तपाईँको काम है, काम सबै नआउनुहोस् भने मैले जानुभएको छ। नभए चाहिँ त्यो सिन्धुपाल्चोकको पश्चिम किनारमा जन्मिएका ती दुईजना भनेको नेपालको मात्र होइन, विश्वकै भूमि किसानको समस्यालाई सम्बोधन गर्ने हैसियत राख्ने व्यक्तित्वहरू हुनुहुन्छ र 12 वर्ष पहिले उहाँहरूको भेटको सबै कुरो थाहा पाएपछि, काम गरेको थाहा पाएपछि मैले भनेको थिएँ, अब म मरिहालेँ भने पनि भूमि आन्दोलन मर्दैन, तपाईँले हाँक्नुहुन्छ भनेको थियो। त्यसको निम्ति त्यो सिन्धुपाल्चोकको गौरवको विषय मैले बताएको उहाँलाई। अरू पनि धेरै हुनुहुन्छ, तपाईँहरू हुनुहोला है, सबैको बारेमा म जानकारी राख्न सक्दिनँ। यसले गर्दा यो विषयलाई गौरवबोध गर्नुहोस् र अब यसलाई यस्ता समस्या हल गर्नको निम्ति तपाईँहरू प्रत्येकले, किनभने हामी भनेको आधारभूत कम्युनिस्ट पार्टी भनेको वर्गमा, तल्लो वर्गमा होइन, चाहे त्यो देशभरिको कुरो गर्दा राउटे, कुसुन्डा, दरै, जिरेस, सुरेश, बनकरिया, थामी, चेपाङ हुन्, चाहे त्यो मुसा, अर्चना, डोम, खर्बे, हलफोर लगायतका हुन्, जसको तपाईँले कतिपय नाम पनि सुन्नु आउँदैन होला, अत्यन्त पीडा अवस्थामा रहेको वर्गको हितको निम्ति वर्तमान सरकार केपी ओलीको नेतृत्व सरकारले यो भूमि समस्या हल गर्नको निम्ति युद्ध स्तरमा काम अगाडि बढाइराखेका छ र यो 3-4 महिनामा 753 पालिकामा फेरि हचुवा भागमा माथि निगेर होइन, जस्तो तपाईँको चाहिँ होइन 12 वटा पालिका छ र 132 वटा वडा होइन वडा छ भनेपछि पालिका र त्यसको बिचमा समझौता हुन्छ। त्यो पालिकामा साँच्चै भूमि र त्यो दिनुपर्ने हो कि होइन तपाईँले आफै डिसाइड गर्नुहुन्छ र त्यो दिलाउने अभियानमा लागेको छ र बेला बखतमा सल्लाह माग्नुहुन्छ, मैले सल्लाह दिने गरेको छु। यो एउटा चाहिँ सन्दर्भ चर्चा मैले यहाँको बिचमा गरेँ। अब यो हाम्रो पार्टीको यो एकता प्रयास र विभाजनको बिन्दुमा आएको विषय जसले प्रत्येक 3 करोड नेपालीलाई पीडा दिएको छ र हाम्रो पार्टीसँग आबद्ध भएका सबैलाई पीडा दिएको छ। उता लागेका मान्छेलाई पनि केही पीडा भएको हुनुपर्छ, जो वर्गीय भावनाले ओतप्रोत हुनुहुन्छ, उहाँलाई खुसी भएको छैन होला भन्ने लाग्छ, विभिन्न कारणले गर्दा उता लागे पनि होइन। तर चाहिँ यो किन आयो भनेपछि अलिकति म जो मभन्दा पहिले बोल्ने वक्ताले केन्द्रीय नेता यो धेरैजनाले बोल्नुभयो, राजन भट्टराई लगायतका होइन, अब धेरैजनाले बोल्नु भएको छ, उहाँले बोलेका विषय भर्छ म नदोहोर्याउन कोसिस गर्छु। त केही अन्तर्य जो तपाईँहरूले थाहा पाउनु पनि हुन्न, थाहा पाउनु भएको छैन, बोल्दा भन्नुभएको पनि छैन। यो एकता कमजोर हुनुमा केवल प्रचण्ड कमलको मात्रै दोष होइन, प्रचण्ड कमल मात्रैको समस्या थियो भने यो एकता भङ्ग हुने थिएन भन्ने मेरो विश्वास हो। त्यसमा अब मैले त्यसरी भन्दा कतिपय कमरेडलाई मन दुख्ला, कतिपय अन्यथा होला, तर तथ्य कुरो तपाईँहरूको बिचमा राख्नुपर्छ। तपाईँ यङ हुनुहुन्छ र अहिले म 73 वर्षको उमेरमा रनिङ गरिरहेका छु। सायद मभन्दा जेठो यो हलमा एकजना पनि हुनुहुन्न। मभन्दा 25-30 वर्ष बढी काम गर्नुपर्ने उमेरका धेरै साथीहरू मैले यहाँ देखिरहेका छु। त्यसमा तपाईँले हिस्ट्री थाहा पाउनुपर्छ र पार्टीको सबभन्दा
ठुलो इगोले काम गरेछ। कुनै अहिले पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धतिको आधारमा यो विभाजनको बिन्दुमा गएको होइन। यसको म श्रृङ्खला बताउँछु, तपाईँहरूले टिप्न मन लाग्ने साथीहरूले टिप्नु भएको हुन्छ। हाम्रो माधव कमलको बारेमा जोसँग 38 वर्षदेखि एउटै कमिटीमा मैले भने एकैचोटि सिन्धुपाल्चोक र भक्तपुरको सचिव, मध्यन्तर क्षेत्रीय कमिटीको जिम्मेवारी बोकेको बेला पनि मध्यमाञ्चलको प्रमुख भनेको माधव नेपाल हुनुहुन्थ्यो। केन्द्रीय कमिटीमा हामी सहभागी छँदैछौँ होइन। उहाँ चाहिँ सिपी मैनाली महासचिव हुँदाखेरि पनि उहाँ दोस्रो नेता। सिपी मैनालीको भन्दा उहाँको हालीमा तालसातो सबै उहाँको चल्ने सुरुदेखि नै 35 सालमा नेकपा माले गठन भएको बेलादेखिकै 39 सालमा जेएन खनाल पार्टी महासचिव हुनुभयो। त्यतिखेर पनि माले नेपालको हालीमाले चल्ने, जेएनको चल्दैन थियो। तालसातो सबै तालसातो भनेपछि बुझिन्छ नि होइन। गृहस्थ जीवन बिताएका मान्छेलाई तालसातोको महत्त्व थाहा हुन्छ। मैले त्यसको व्याख्या गर्नु पर्दैन, उहाँकै चल्ने। जब 46 सालमा पार्टीको चौथो महाधिवेशन भयो, जननेता मदन भण्डारी पार्टी महासचिव भएर आउनुभयो। त्यसपछि माधव नेपाल सेकेन्ड म्यानको जुन तालसातो सबै चलाउने अवस्थामा रहनु भएन। त्यसपछि मदन भण्डारीलाई उहाँले एक दिन पनि दिलबाट रुचाउनु भएन। बाजुले रुचाउनु भएन मात्रै होइन, हिजो अस्ति पनि मदन भण्डारी फाउन्डेसनको नाउँ सुन्यो भने मलाई ज्वरो आइहाल्ने, मदन भण्डारीको नाउँ सुनेपछि ज्वरो आइहाल्ने, मदन भण्डारीको जवाब सुनेपछि ज्वरो आइहाल्ने, ज्वरै आउने। माधव नेपालको अवधिभरि उहाँले दिलबाट मदन भण्डारीलाई आदर गर्नु भएन, गर्दै गर्नु भएन। मनोहर बाबुलाई पनि उहाँले आदर गर्नुहुन्थेन। मनोहर भन्दा मको माथि हुनुपर्ने भनेर उहाँ अध्यक्ष भएको पनि मन परेको थिएन माधव कुमारलाई। त्यसले म थाहा पाउँछु। लेकिन फेरि एउटै परिवारमा 38 वर्षमै बसेको सँगै कमिटीमा रहेको मान्छेलाई किन त्यस्तो हुन्थ्यो भनेपछि उहाँ सम्पूर्ण तालसातो मैले जे भने त्यही मैले भनेपछि सिकै पार्टी कमिटी उठ भने उठ, बस भने बस हुनुपर्छ, स्रोत साधन पनि मैले भनेअनुसार मात्रै प्रयोग हुनुपर्छ भनेर चाहिँ सोच बनाउनुहुन्थ्यो। मैले फेरि सँगै आउनुभयो भने पनि उहाँको सामने बसेर मैले भन्ने विषय हो कुनै हो छुट्टै अब आलोचना गर्ने हिसाबले मैले भनिरहेको छैन। तस्बिर मात्रै त बरु रूपमा राखिदिएको। विगतमा यो तस्बिर राख्न आवश्यक पनि थिएन, राखे पनि थिएन, आवश्यक परेर राखे। र 48 पछि चुनाव भयो। चुनाव पछिको अवधिमा पनि म डिटेलमा जाउँ। 49 पार्टीको 5औं महाधिवेशन भयो। 48 को चुनाव भइसकेपछि संसदमा म पनि प्रतिसभा सदस्य थिएँ। 48 मा सुवेशन ढलेको थियो र संसदको परिसरमा प्रवेश गरेपछि कांग्रेसका मान्छेले अब यसरी गरी अब कम्युनिस्टको भविष्य सिद्धियो, अन्ति खलास भयो, यसरी हामीलाई उल्लीबिल्ली लगाउने, भित्र पस्ने बेला पनि उल्लीबिल्ली लगाउने, बाहिर निस्किने बित्तिकै कोही न कोही कांग्रेस उभिएर ढोकामा बसेर उल्लीबिल्ली लगाउने अवस्था थियो। अब कम्युनिस्ट भनेको कोही पनि टिक्दैन, कोही पनि छैन भन्दा त्यतिखेर हाम्रो 69 सिट थियो। कांग्रेसको 113 सिट चाहिँ बहुमत थियो, 205 सिट मध्ये एब्सोल्युट मेजोरिटी थियो। त्यो बेलामा जननेता मदन भण्डारीले अब विश्व कम्युनिस्ट आन्दोलन, विश्वको चाहिँ उत्पादन प्रणाली, उत्पादनको आधार र सञ्चारको आधार पुरानो अवस्थामा छैन, यी धेरै परिवर्तन भएको छ। त्यसले गर्दा अब विश्व कम्युनिस्ट आन्दोलनलाई ठिक ट्र्याकमा लानको निम्ति चाहिँ नयाँ ढङ्गले जानुपर्छ र लोकतान्त्रिक ढङ्गले यसलाई अगाडि नबढाउने हो भने हामी टिक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ भनेर जनताको बहुदल जनवादी कार्यक्रमलाई अगाडि बढाउने गरी उहाँले पुस्तक तयार पार्नुभयो। 5औं महाधिवेशनको 1-1.5 महिना बाँकी थियो। बागबजारमा हाम्रो पार्टी कार्यालय थियो, डेरा। नारायण लाल जोशी जो कम्युनिस्ट पार्टीका संस्थापक केन्द्रीय नेता मध्ये एकजना, उहाँकै घरमा हाम्रो पार्टीको डेरा थियो बागबजारमा। केशवको घर भन्दा अलि उतापट्टि होइन। त्यो किताब छापिसकेपछि त्यो किताब वितरण गर्नको निम्ति चाहिँ माधव कमिटीले रोक्नु भएको थियो।
मैले आज तपाईँको सिन्धुपाल्चोकका कमरेडको विषयमा पहिल्यै भन्दैछु। धेरै दिन त रोकिएपछि महाधिवेशन 1 महिना 1.5 महिना मात्रै बाँकी छ। मैले भने जीवनमा मेरो पार्टी जीवन सुरु भएपछि कसैले मलाई स्पष्टीकरण दिनु परेको पनि छैन, कुनै कारबाही गरिरहेको छैन। यो किताब वितरण गरे बापत जेसुकै कारबाही गर्नु परे पनि म बोक्छु भने 1000 किताब बोकेर बाहिर निस्के। ढोकैमा विजय पाण्डे जुन पत्रकार थिए उनी भेटिए, अहिले पनि छन्, उनी सोध्नुभयो हुन्छ के यो विचारले जित्छ भन्ने लाग्छ भनेर सोधे। उनको ठाडो स्वभाव छ। विजय कुमार पाण्डे टेलिभिजनमा चाहिँ गर्ने। मैले भने शानदार सर जित्छ, सर्वसम्मत हुँदैन। त्यो जब त्यो विचारको विपक्षमा सीपी मैनाली भोकल्ली विरोधमा हुनुहुन्थ्यो, मोहनचन्द्र अधिकारी भोकल्ली विरोधमा हुनुहुन्थ्यो र रघुपन्त अलगै दस्तावेज पेश गर्नुभएको थियो, भोकल्ली विरोध हुनुहुन्थ्यो। अहिले विरोध खतियारेको बुवा बद्री खतौडा पनि भोकल्ली विरोधमा हुनुहुन्थ्यो। मोहनचन्द्र अधिकारी, सीपी मैनाली, त्यसपछि गर्दै अब रघुपन्त लगायतका विरोधमा हुनुहुन्थ्यो। जेल खनालले त दक्ष प्रजातिको टाउको भन्दा सार्वजनिक भोकल्ली बोल्दै हिँड्नुभएको थियो। माधवले बोल्नु भएको थिएन, तर उहाँले चाहिँ त्यो वितरण रोक्ने उहाँ नै हुनुहुन्थ्यो र उहाँको दिल जबजको पक्षमा थिए। जीवराज श्री भित्र जानुभयो, तर उहाँको पनि माधवकै जस्तो मौन हुनुहुन्थ्यो, त्यसको समर्थनमा हुनुहुन्थेन। अहिले उता लागेका टोटलै साथीहरू, हिजोका पुराना हामीसँगै काम गरेका साथीहरू उता लाग्नुभयो। हुँदा हुँदा माधव पौडेल भनेको सिन्धुपाल्चोकमा उहाँले पनि धेरै रगत पसिना बगाउनुभएको मान्छे हो। मेरो एक ढङ्गले भन्यो भने मेरो श्रीमती माधव पौडेलको बुवाकोमा, उनको बुवा नभएको हुनाले माइत गएको जस्तो गरी टिका लाउन जाने। उहाँ चाहिँ मोहनचन्द्र अधिकारीको पार्टीमा हुनुहुन्थ्यो, त्यतिखेर विचारमा हुनुहुन्थ्यो त्यतिखेर। अहिले उहाँ पनि उता लाग्नुको कारण के त भने जब विपक्ष भएको मान्छे कोही पनि बचेको छैन। मेरो सम्धी युवराज गेवाली पनि उता लाग्नुभयो, उहाँ पनि अब जबजको पक्षमा होइन। सुरेन्द्र पाण्डे पनि जबजको पक्षमा होइन। ती सबै मान्छे उता लाग्नु भएको छ। त्यसले गर्दा अहिलेको उहाँहरूको के भन्दाखेरि चाहिँ जननेता मदन भण्डारीको विचारद्वारा जुन चाहिँ त्यति मात्र होइन। तपाईँलाई म बताऊँ, त्यो बेला भारतीय कम्युनिस्ट पार्टीका अरू देशका नै आथे, भारतीय कम्युनिस्ट पार्टीका 4वटा पार्टीका चाहिँ शीर्ष नेताहरू आथे। भारतीय कम्युनिस्ट पार्टी अथवा सीपीआई, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी र फरवर्ड ब्लक 4वटा पार्टीका शीर्ष नेता आथे। जब पास सुनियो भनेपछि उनीहरू पनि खुसी थिएनन्। कोही पनि फाटा बहिष्कार नभइकन उनीहरू पनि हिँडे। भारतको कम्युनिस्ट पार्टी कहाँ छ अहिले, नेपालको कहाँ छ? नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउने, अगाडि बढ्ने जब नाउँ त्यो भनौँ नभनौँ ठिक छ। जबले अगाडि सारेका 14 पोइन्ट हुन्। त्यो पोइन्ट अहिले एकता पछिको समझदार दस्तावेजमा पनि त्यही छ, सबै छ। जबले नाउँ सुन्दा त केही साथीहरूलाई मन पर्दैन। अब त यताको उताको भन्नु परेन। हिजोदेखि 38 वर्ष एउटै कमिटीमा बसेका साथीहरूलाई मन परेन, उता लाग्नु भएको छ। त्यो पछि कलकत्तामा अन्तर्राष्ट्रिय कम्युनिस्ट सम्मेलन भयो। 48 मा त्यो सम्मेलन भइसकेपछि 5औं महाधिवेशन पछि जननेता मदन भण्डारी त्यहाँ वक्ताको रूपमा जानुभयो। त्यहाँ चाहिँ क्यामेरुन, बुर्किना फासो, चिली, जापानदेखि लिएर क्यानाडासम्म, न्युजिल्यान्डसम्मका कम्युनिस्ट पार्टीको भेला थियो, 125वटा देशका। त्यहाँ उनले जब विचार प्रस्तुत गर्नुभयो, हिजो विरोध गर्नेहरूले पनि वास्तवमा यो विचार ठिक हो भन्ने भयो। त्यसपछि मदन भण्डारीले भयानक थ्रेट, धम्की आउन थाल्यो। हस्तकमा यो गन्थनमा गयो नठान्दिनु होला हैन, यसको अर्थ छ। त्यो खालको भयो। अब त्यो कलकत्ता सम्मेलनमा उहाँले विचार अगाडि सारेपछि अमेरिकाको चाहिँ टाइम्स पत्रिकाले फ्रन्ट पेजमा एकदम ब्यालेट कार्ल मार्क्स एलागेन नेपाल भन्ने चाहिँ छापियो। त्यो छापिएपछि मदन भण्डारीमाथि भयानक धम्की आउन थाल्यो। टेलिफोन नम्बर नआउने खालका सेटेलाइट फोनबाट चाहिँ मार्ने इत्यादि गरेर धम्की आउन थाल्यो। त्यो भएपछि त्यही बाबुदारकै पार्टी कार्यालयमा बैठक थियो र केन्द्रीय कमिटीको बैठकमा मैले बडो गम्भीर ढङ्गले मैले यस्तो कुरा खोल्नु परेकोमा म दुखित छु।
तर मैले तपाईहरुलाई भन्नुपर्छ, न्यू जेनेरेसन हुनुहुन्छ, थाहा पाउनुपर्छ तपाईहरुले। त्यहाँ मैले भने महासचिव मदन कमललाई भयानक थ्रेट आछ। उहाँको सुरक्षाको निम्ति पार्टीले केही व्यवस्था गर्नुपर्छ। कम्तीमा 2 जना सुरक्षाकर्मी पार्टीको आफ्नो भोलिन्टियर चाहिँ दिनुपर्छ। 2 जना सक्नुहुन्न भने कम्तीमा 1 जना दिनुपर्छ भने मैले बसेको ठाउँबाट बैठकमा बसेको ठाउँ जुरुक्क उठेर उहाँलाई चाहिन्छ भने मलाई पनि चाहिन्छ भनेर माधवले भन्नुभयो, उहाँलाई चाहिन्छ मलाई पनि चाहिन्छ भनेर सिकुमेरियाले भन्नुभयो, उहाँलाई चाहिन्छ भने मलाई चाहिन्छ भनेर चाहिँ मोहन अधिकारीले भन्नुभयो हैन। को काम कुन पार्टी हुन्छ म त्यति जे तथ्य तस्बिर राख्या तपाईहरुको छ। अनि मदन कमल जुरुक्क उठेर कमरेडहरु मलाई कुनै सुरक्षा व्यवस्था चाहिँदैन, यो च्याप्टर क्लोज गर्नु भनेर उहाँले चाहिँ कुनै सुरक्षा चाहिँदैन भन्नुभयो। मलाई विश्वास छ सुरक्षा व्यवस्था गरे भए मदन नायक अहिले पनि तपाईँ हाम्रो बिचमा भएको हुन्थ्यो। भनेपछि कस्तो दृष्टिकोण के हो, को मान्छे कति होराइजन फराकिलो हो कि सबैलाई धम्की थिएन, कसैलाई पनि धम्की थिएन, सिंगल मदन नायक माथि मात्रै धम्की आएको थियो। किनभने उहाँको त्यो क्षमता आदि इत्यादि नयाँ विचार, नयाँ नवीन विचार। किनभने रुख झलिसकेपछि विश्व कम्युनिस्ट आन्दोलन जब चाहिँ डिफेन्सिभ अवस्थामा रक्षात्मक अवस्थामा गयो, त्यसबाट जोगाउनु कम्ती यो विचारले नयाँ विचार हो र यसले मात्रै टिक्छ भन्ने कुरो उहाँले अगाडि सार्नुभयो। त्यसले विश्वव्यापी रूपमा प्रभाव पार्यो। अनि त्यहाँबाट यो त खतरा रहेछ भनेर रिएक्सनरी फोर्सेसहरूले उहाँलाई सिकाउन चाहन्थे र सिकाएर छोडे। त्यसपछि माधव नेपाल महासचिव हुनुभयो। त्यसपछि त हालिमाली उहाँको स्वाभाविक हुने भयो। सिपी हुँदा जेल हुँदा भए जस्तै 8औं महाधिवेशनमा माधव पछि चाहिँ जेल अध्यक्ष हुनुभयो। त्यो बेला नि उहाँकै तालसातो चल्यो। 9औं महाधिवेशनमा जब चाहिँ फेरि अर्को एउटा भनौँ 8औं महाधिवेशनमा मैले जेललाई उठाउँ किनखेरि उहाँले जनपक्षीय उम्मेदवार उठाउने लगायतका नयाँ नीति ल्याएको हुनाले हाम्रो पार्टी भुइँमा स्थापित भयो, जगमा स्थापित भएको छ हैन। जस्तो पद्मनाभ तुलाधर, सोमनाथ प्यासी, जागृत भेटवाल हैन, नवल किशोर राई लगायतका आउनु भनेको हाम्रो जगमा पार्टी पुग्यो। उहाँलाई बनाउँ कि भन्दाखेरि चाहिँ होइन केपीलाई बनाउनु पर्छ भन्नु 8औंमा मैले 9औंको अध्यक्ष केपीलाई बनाऊ भने उहाँले मान्दै मान्नु भएन। तल्लो कोठामा असर राईमा बस्थ्यौँ बुटवल महाधिवेशनमा। थाई समितिको 2 चोटि विगतित थाई समितिको बैठक बस्यो। 2 बैठकमा मैले भने सहमतिबाट जाउँ। 2टा अध्यक्ष उठ्ने बित्तिकै हाम्रो डिमार्केसन हुन्छ, पार्टी कार्यकर्ताको बिचमा मन मोटामोट हुन्छ भनेर भने। तर त्यसपछि 8औंमा 9औंको अध्यक्ष केपी ओली भन्दा 8औंमै डिक्लेयर गरे त्यो हो। 9औंमा जब केपी ओली अध्यक्ष विजयी हुनुभयो उहाँको असहयोग सुरु भयो। किनभने जसरी मदन भण्डारीले हालिमाली गर्न उहाँलाई तालसातो सबै दिने गर्नुहुन्थ्यो, उहाँले दिनु भएन, केपीले पनि दिनु भएन। अनि त्यो रिसिभ्यो। 9औंमा 8औंमा केपी नभए हुँदैन भन्ने मान्छे 9औंमा फेरि केपीकै विरुद्धमा आफै उठ्नु। हेर्नुहोस् है मान्छेको हिस्ट्री, आज गरेको डिसिजन, आजको सोच निरन्तर छ कि छैन भन्ने कुराले कम्युनिस्ट आन्दोलन चाहिँ ठिक बाटोमा जान्छ कि जाँदैन भन्ने कुरो हुन्छ। 9औंमा केपी ओलीको विरुद्धमा आफै उठ्नुभयो, उहाँ हार्नुभयो, अर्को इगो सुरु भयो। अनि 70को त्यो चुनावमा संसद दलमा जेलमा उठाउनुभयो माधव नेपालले, जेल हार्नुभयो, केपी जित्नुभयो। त्यो अर्को इगो हो, जेललाई पनि के माधव नेपाललाई पनि। यी सबै इगोले गर्दा अहिलेको यो भाषा कुनै पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यताको आधारमा यो विभाजन भएको छैन। यो दिनदेखि तपाईँले बुझ्नुपर्छ। यो खालको हो। यो चुनावभन्दा पहिले बालकोटमा केपी ओलीकै घरमा थाई समितिको बैठक बसेको थियो। केपी ओली काम गर्ने एक्सन ओरिएन्टेड मान्छे हो र कुनै भएको छैन भनेर चाहिँ अरूले भनेको ठाउँमा उहाँले चाहिँ प्रस्ताव ल्याउनुभयो। चुनाव सूर्य चिन्ह लिएर संयुक्त रूपमा चुनाव लड्ने सहमति भयो। चुनावपछि पार्टी एकता पनि गर्दै जाने भनेर एकैचोटि प्रस्ताव ल्याउनुभयो। बुरुडो ताली ठोकिए त्यहाँ मान्छेहरूले हैन थाई समितिको बैठकमा। तर त्यसको केही दिनपछि प्रचण्ड कमलले चुनाव चिन्ह चाहिँ एउटैमा नलड्ने भन्ने अर्को लिनुभयो। त्यसको पछाडि देयर इज समथिङ बिहाइन्ड स्क्रिन भन्ने कुरा चाहिँ धेरै आएको छ। मैले प्रमाण नभेटेका तथ्य म बोल्दिनँ तपाईँहरूको बिचमा हैन। किन त्यो सूर्य चिन्हमा उठ्न तयार हुनुभयो,
किन चाहिँ फेरि पछाडि तयार हुनु भएन भन्ने विषयमा चाहिँ देयर इज समथिङ बिहाइन्ड द स्क्रिन। म यति मात्रै भन्छु है, बहुत गम्भीर कारण छ। यो खालको हो पार्टी एकता हो। एकता भइसकेपछि संयुक्तको थाइसको बैठकमा मैले भने पार्टी एकता गर्नु राम्रो गर्नु हो, तर प्रत्येक एमालेका नेता कार्यकर्ताले माओवादीका नेता कार्यकर्ताले आफ्नो ठान्ने र प्रत्येक माओवादी केन्द्रका नेता कार्यकर्ताले एमालेकालाई आफ्नो ठान्ने भएन भने यो एकता दिगो हुँदैन। मोर्चा जस्तो हुन्छ। मोर्चा र पार्टी एकता एउटै होइन भनेर थाइसेन बैठकमा निकै लामो समय लिएर मैले त्यो अनुरोध गरेँ। दुईटा गिलासमा सफा पानी राखेको हुन्छ, त्यो एक ठाउँ मिसाएपछि त्यो गिलासको पानी यो गिलासको कसैले छुट्याउन सक्दैन। हो त्यस्तो हुनुपर्छ एकता भनेको, नत्र मोर्चा जस्तो हुन्छ। मोर्चा हुनु र पार्टी हुनु एउटै होइन। यो एकतालाई जोगाउने हुने मोर्चा जस्तो होइन, पार्टी एकता जस्तो हुनु पर्दछ। बैठकमा राखेको कुरा हो। मैले सबैले सुन्नुभयो धैर्यतापूर्वक, प्रतिक्रिया कसैले पनि केही पनि दिनु भएन। यो खालको भयो। अब यो संयुक्त चुनाव भयो, पार्टीले एब्सोल्युट मेजोरिटी ल्यायो, 2 तिहाई भन्छ, 2 तिहाई भएको होइन कहिले पनि। अब एब्सोल्युट मेजोरिटी आयो, राम्रै मेजोरिटी आयो। सरकारले गर्दै गएका कामहरूको बारेमा कोही कतै पनि समर्थनमा ती ठुला नेताहरूलाई, पूर्व प्रधानमन्त्री भइसकेका नेताहरूले बोलेको एक शब्द पनि कहीँ तपाईँले सुन्नु भएको छैन होला। छुट्टै तपाईँले सुन्नु भएको छ भने मलाई बताइदिनु होला, मैले सुनेको छैन। यति मात्र होइन, अहिले अब योभन्दा पहिले केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि माओवादीका हाम्रो संयुक्त सरकार थियो। 9 मन्त्रालय छानी प्रचण्डजीकै भनेअनुसारका मन्त्री थिए। जब इन्डियाले नाकाबन्दी गर्यो, नाकाबन्दीमा केपी ओलीले राष्ट्रिय झण्डालाई बुलन्द गरेर, स्वाभिमानको झण्डालाई बुलन्द गरेर अडिनुभयो। त्यसपछि चीनसँगको चाहिँ व्यापार पारमान सन्धि, जुन महेन्द्रले आँटेर पनि नसकेको कुरो व्यापार पारमान सन्धि भयो। त्यसपछि केपी ओलीको विरुद्धमा अविश्वास प्रस्ताव दर्ज भयो होइन, पारित भयो र त्यसपछि शेरबहादुर देउवाकी प्रचण्ड कुमारको प्रधानमन्त्री हुनुभयो त्यो बेलामा। अनि यो एउटा राष्ट्रियताको सवालमा जब उभिने दल हुन्छ त्यसपछि चाहिँ बखेरा सुरु हुन्छ। अघि पनि केही साथीहरूले चर्चा गर्नुभएको छ। अहिले यो तृतीय नक्सा 2018 साल अथवा इस्वी सम्वत 1962 मा बेसर थापा राजा महेन्द्रका अत्यन्त विश्वास पात्र हुन्। उनले नै बोले चाइनासँग युद्ध हुन्जेलको निम्ति दिएको इन्डियाले छोड्दै छोडेन अथवा राजा महेन्द्रले दिएको कुरा। त्यो नक्सा पास गर्नको निम्ति केवल हाम्रो पार्टीले मात्रै हुँदैन थियो, सबै राजनीतिक दललाई सहमति गराएर अगाडि बढाउने काम गर्नुभयो। त्यो पास भइसकेपछि केपी ओलीले नफाली नहुने सुरु भयो र पोहोर सालको 76 को कार्तिक पहिलो हप्तामा राष्ट्रपतिलाई महाभियोग लगाउने र प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव राख्ने उहाँहरूको सहमति भएछ। सहमतिपछि जेएनलाई राष्ट्रपति बनाउने र प्रधानमन्त्री र अध्यक्ष मध्ये चाहिँ माधव नेपाल र प्रचण्ड कुमार मध्ये हुने भन्ने सहमति गरेको थाहा पाएपछि विभिन्न ढङ्गले हामीले पनि कुरा गर्यौँ। पार्टीको शीर्ष नेताहरू फेरि छलफल भयो र मङ्सिर 4 गते चाहिँ त्यसो नगर्ने भन्ने सहमति भयो र सरकार केन्द्रले बाँकी समय सञ्चालन गर्ने र पार्टी कार्यकारी अध्यक्षको हिसाबले प्रचण्ड कुमारले गर्ने भन्यो। त्यसपछि मङ्सिर पोहोर सालको मङ्सिर 29 र पुस 6 गतेसम्म थाइसको बैठक भयो, प्रचण्ड कुमारले चलाउनु भयो। माघ 15-19 केन्द्रीय कमिटीको बैठक हो, 17 समूह बोल्यो केन्द्रीय कमिटीमा। 17 समूहले सरकारको कामको सर्भिस डेलिभरीमा बढी ध्यान दिनुपर्छ भन्ने बाहेक मूलतः ठिक ढङ्गले अगाडि बढायो। 3 महिनाभित्र पार्टी एकताका बाँकी काम सक्ने भनेर निर्णय गर्यो। जबकि पार्टी एकता हुँदाखेरि 3 महिनामा सक्ने भनेको थियो, 2 वर्ष त्यो बेलामा बितिसकेको थियो र पार्टी एकताको काम 3 महिनाभित्र सक्ने भनेर चाहिँ माघ 15-19 को केन्द्रीय कमिटीको बैठकले गराएको थियो। 17वटा समूहमा सम्पूर्ण 441 जनाले बोल्नु भएको थियो र समूहमा र प्रतिवेदन 17वटा प्रस्तुत भएको थियो। तर त्यसपछि बडो गम्भीर विषय छ,
फागुनमा जब केपीओलीलाई एपेन्डिक्स भयो, एपेन्डिक्स फुट्यो, केपीओली ज्याद्रो मान्छे हस्पिटलको छेउमै घर छ, उपचार दुखेर जानुपर्छ नि, फुट्नु भनेको खतरा हो। र त्यसपछि चाहिँ त्यो 5 दिनको यो काठमाडौँका ब्रोडसिट पेपरहरू मिडियाहरूले चाहिँ पोजिटिभ कुरा गरे केपीको बारेमा, जम्मा त्यो 5 दिन मात्रै, किन अब बाँच्दैन फिर्ता आउँदैन भनेपछि। तर निको भएर आउनुभयो। अनि शहीदमा किडनी ट्रान्सप्लान्ट भयो काठमाडौँमै, नेपालमै। त्यसको निको भएर आएपछि उहाँले मेरो त फुलेका जुङ्गा पनि कालो कालो हुन थाल्यो, अब 10-15 वर्ष बाँच्छु भनेपछि चाहिँ लो मार्यो, यसले त फेरि बाँच्ने भयो भनेर चाहिँ भवन्डर मचाए। यसबारे म नलिन चाहन्न, नसोध्नु होला। एकजना उता लागेका दिमाग थाइसकेका सदस्यले त 20 मिनट मात्रै बाँच्छ केपीओली भनेर एकता भएको, 30 मिनट भइसक्यो मर्दै मर्दैन भनेर बोल्नुभयो होइन, पोखरामा। कति गम्भीर छ विषय, कति संवेदनहीनता छ भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को एकजना त्यस्तै दिमाग चर्चित आफूलाई धेरै ठुलो विद्वान भन्ने मान्छेले चाहिँ महिलाको किडनी ट्रान्सप्लान्ट गरे हुनाले यो बेटी मान्छे भएको भनेर बोलिदिनु। चेतनाको स्तर मैले तपाईँले चाहिँ जजमेन्ट गर्नुहोस् भनेर यो कुरो बताएको, नत्र जज फेरि यो खालको हो, उहाँलाई नआउँदै नआउने हो। त्यसपछि असार 10 गते थाइसनको बैठक सुरु भयो। एकदम मैले यी तथ्यहरू तपाईँहरू त्यहाँ नभएको हुनाले, तथ्यहरू तपाईँले टिप्नु पर्ने भएको हुनाले मात्रै मैले बताइरहेको छु। यसको चाहिँ प्रत्येक मुद्दाको अर्थ छ। असार 10 गते बैठक हो। पार्टी त हुँदा के छ भने अल्पमत बहुमत हुने छैन, किनभने सचिवालयमा 9-3-9 थियो, 3-6 थियो नि त। बहुमत हुने बित्तिकै लछार पछार गर्ने हो भने त सुरुमै हुन्थ्यो नि, विवाद नभएको बेला नि केही हुन्थ्यो होला नि त। भन्दाखेरि चाहिँ यो दुई पार्टी एकता भएको हुनाले अहिलेपछिको जस्तो जनवादी केन्द्रता इत्यादि हुँदैन। दुई अध्यक्षले महासचिव समेतसँग सल्लाह गरेर एजेन्डा तय गर्ने, तय भएको एजेन्डामा छलफल गर्ने, सर्वसम्मतिबाट टुङ्गो गर्ने। अल्पमत बहुमत एकताको महाधिवेशन पछि हुन्छ। एकताको महाधिवेशनभन्दा पहिले तपाईँले हेरेको छु मैले, एकताको महाधिवेशन नभएसम्म भनेको चाहिँ अल्पमत बहुमत नगर्ने गरी पार्टी एकता भयो। अब यो विषयमा असार 10 गतेको थाइसको बैठकमा उहाँले ल्याएको प्रस्तावमा केही थाइसकेका साथीहरू थप्नुभयो। 10 गते, 11 गते, 12 गते, 13 गते 49 जना थाइसकाले बोल्नुभयो र ठिकै ढङ्गले गएको बैठक। त 16 गते एकदम पोइन्टमा आएको है, तपाईँ कति हेर्दैछु म। 16 गते चाहिँ बैठक सुरु हुने बित्तिकै प्रचण्ड कमेन्टले तपाईँ अध्यक्ष र प्रधानमन्त्री दुईवटा हट्नुपर्छ भनेर आधा घण्टा असाध्यै मैले चाहिँ मेरो अहिले 48 वर्षको राजनीतिक जीवनमा बैठकमा पनि त्यस्ता शब्द पनि प्रयोग हुन्छन् भन्ने कुरो पहिलोचोटि मेरो जानकारीमा आयो। गत 77 असार 16 गते चाहिँ दुईपल्ट हट्नुपर्छ उहाँले भन्नुभयो। उहाँकै लाइन अनुसार माधवले बोल्नुभयो, उहाँकै लाइन अनुसार देवले बोल्नुभयो, उहाँकै लाइन अनुसार भामदेवले बोल्नुभयो। अहिले एकताको के भन्दै हुनुहुन्छ। त्यसपछि नाम काजीले बोल्नुभयो र अध्यक्षले र तपाईँकै जिल्लाको अमृत बोराले त्यही भाषा बोल्नुभयो। यतिले बोल्नुहुन्छ केपीओली त्यहाँ उपस्थित हुनुभयो। अब तपाईँको लाइन बुझ्यो, यहाँ बस्नुको तात्पर्य छैन भनेर उहाँ निस्केर हिँड्नुभयो। त्यसपछि लामै गन्जागलपछि बैठक अगाडि बढाउनको निम्ति विष्णु पौडेल महासचिवको अध्यक्षतामा 6 सदस्य कार्यदल बन्यो। त्यो कार्यदलमा माधवका 2 जना मान्छे, पचन्द्रजीका 2 जना मान्छे र विष्णु पौडेल र अर्को अब केपीओलीकै पक्षको भनौँ न 6 जनाको कार्यदल बन्यो। त्यसले धेरै मेहनत गर्यो, राम्रै प्रतिवेदन ल्याएर भाद्र 26 गते थाइसको बैठकले त्यो बैठक अत्यन्त हास्यपूर्वक टुङ्गियो। त्यो बैठक 5औं अन्तर्पार्टी निर्देशन तपाईँले हेर्नुभयो होला, त्यसले आएको छ कि त्यो बैठकमा कन्क्लुडिङ रिमार्क अथवा त्यो समापन मन्तव्यमा प्रचण्ड कमलले के भन्नुभयो भने एजेन्डा 2 अध्यक्षको सहमतिबाट आउँदाखेरि यति राम्रो हुँदो रहेछ, तर असार 16 गते जुन हामीले एजेन्डा बाहिरमा गयौँ त्यो गल्ती रहेछ उहाँ आफैले भन्नुभयो। समापन मन्तव्यमा उहाँ आफैले पनि भन्नुभयो र त्यसले 10 दिनभित्र पार्टी एकताका बाँकी काम पुरा गर्ने भन्ने।
त 10 दिन होइन 5औं दिनपछि फेरि उही अध्यक्ष पनि प्रधानमन्त्री हटाउनुपर्छ भन्ने अभियान सुरु भयो। त्यो सुरु भयो कार्तिक 28 गते जुन अभियोग पत्र 19 पेजको अभियोग पत्र अगाडि बढ्नु प्रतिवेदन पनि त्यस्तो हुन्छ भन्ने चाहिँ मेरो जीवनमा त्यो क्लबको प्रतिवेदन पनि त्यस्तो हुँदैन। पार्टीको त कुरै छोड्यो। अभियोग पत्र प्रस्तुत गर्नुभयो। पार्टी विभाजनको डिक्लेरेसन भनेको चाहिँ कार्तिक 28 गते प्रचण्ड कमरेडले प्रस्तुत गर्नुभएको त्यो हो। अब त्यो प्रचण्ड कमरेडको मात्रै हो कि भन्ने लागेको थियो। अब अहिले यता गर्नुपर्छ भनेर बामदेव भन्दै हुनुहुन्छ। मैले बामदेवको बारेमा चाहिँ त्यो असार 16 गते पनि सचिवालयका 4 जना बाहेक बामदेव तटस्थ बसेको भए पनि यो विवादको बिन्दुमा जाँदैन थियो र त्यो 28 गतेको जुन अभियोग पत्र छ त्यसमा पनि उहाँले मेरो त्यसमा सहमत छैन भने भए पनि यो विवादको बिन्दुमा जाँदैन थियो। उहाँले मेरो पनि हो भनेर 5 जनाले भन्नुभयो। लौ बहुमत पुग्यो सचिवालयमा भनेपछि चाहिँ प्रचण्ड कमरेड एक्सनमा जानुभएको भन्ने बुझियो। र यो विषय आइसकेपछि पनि हामीले धेरै प्रयत्न गर्यौं। 19 पेजको प्रचण्ड कमरेडको त्यो अभियोग पत्र अनि केपी ओलीको 38 पेजको त्यसको जवाफ यो दुईटै फिर्ता ल्याउँ। त्यो एजेन्डा बन्न सक्दैन, फिर्ता ल्याउँ। यत्रो जनताको भावना अनुसार पार्टी एकता भएकोलाई कमजोर बनाउने काम नगरौँ भनेर हामीले धेरै प्रयत्न गर्यौं। त्यही विषय राख्ने गरी अगाडि बढाउनु पर्छ भनेर जिद्दी थियो। मङ्सिर 21 गतेको 28को बैठकमा त्यही राख्ने गरी प्रचण्ड कमरेड आउनुभएको थियो र त्यहाँ धेरै हामीले पनि विचार राखिसकेपछि चाहिँ त्यो प्रतिवेदन अथवा अभियोग पत्र नराख्ने, पार्टीको आन्तरिक समस्या बारे भन्ने विषय मात्रै छलफल गर्ने भनेर मङ्सिर 21 गतेको चाहिँ त्यो 28को बैठकमा एजेन्डा तय भयो। त त्यो भएपछि माधव कमललाई त्यो चित्त बुझेन, त्यो अभियोग पत्रै राख्नुपर्छ भन्ने उहाँलाई लाग्यो र फेरि त्यो गन्जागत भयो र 76 कार्तिक पहिलो हप्तामा जुन राष्ट्रपतिलाई महाभियोग र प्रधानमन्त्रीलाई अविश्वास राख्ने तय गर्नुभएको थियो त्यही कुरो पुसको 5 गते उहाँले दर्ता गर्दै हुनुहुन्छ भन्ने जानकारी भएपछि अघि साथीहरूले विघटन शब्द मात्रै बन्द गर्नु हो, विघटन होइन। र त्यो वैशाख 78 वैशाख 17 र 27 गते चुनावको डिक्लेरेसन गरेको छ। विघटन मात्रै भनेको खाली रहने हो कि भन्ने हुन्छ र त्यो डिक्लेयर गर्न बाध्य हुनुभयो र वैशाख 17 27 गते चुनाव छ र म अनुरोध गर्न चाहन्छु तपाईले अत्यन्त इमानदारीपूर्वक मेहनत साथ अगाडि बढ्नु भयो भने सिन्धुपाल्चोकमा पनि आउँदो निर्वाचनमा राम्रो नतिजा ल्याउन तपाईँ सक्नुहुन्छ भन्ने मेरो विश्वास हो। यो आजको यो बिहानदेखिको यो 5 घण्टादेखि तपाईँ दुःख गरेर बस्नु छ यसले पनि बताएको छ कि यो सकिन्छ। अर्को एउटा तपाईहरुको जिल्लासँग गाँसिएको एउटा सन्दर्भ चाहिँ मैले बताइहाल्नुपर्छ भन्ने लाग्छ अध्यक्षको। त्यो के हो भने 41 सालमा अब खुला क्षेत्रमा नि पार्टीले काम गर्नुपर्छ र प्रजातान्त्रिक राष्ट्रियता मञ्च भनेर मेरो काकाको घर जग्गामा चाहिँ पार्टीले फैसला गर्यो। समूह बुढाले हरिवन बुढाले तपाईहरु मध्ये कतिले चिन्नु पनि हुन्छ होला, त्यही घरमा बस्यो। प्रजातान्त्रिक राष्ट्रियता मञ्च बन्यो। सिन्धुपाल्चोकको पहिलो अध्यक्ष गिरिवेन्द्र नेपाल अरुणको दाइ अध्यक्ष बनाएको। उहाँ चाहिँ लामी डाँडाबाट उता पनि आउनु भएन, चौतारा चढ्ने उकालो पनि चढ्नु भएन 1 वर्षसम्म। सरेश कमरेडले दुःख नमान्नु होला, तपाईको छिमेकी टोले आगोली आगोली जाने घर हो हैन, केही गर्नु भएन। त्यसपछि म अग्नि सापकोटाजीको घरमा गएँ विगत ढङ्गले। अहिले पत्रकार के शर्माको भाइ छोराहरू कि सबैलाई काफा पनि ल्याएको बेलामा गएँ। 2 दिनमाकै बसेर खाना खाइयो। मैले चाहिँ उहाँलाई ल्याएर प्रजातान्त्रिक राष्ट्रियता मञ्चको हाम्रो पार्टीको जिल्ला अध्यक्ष बनाउने, उहाँ बिचमा पनि हुनुहुन्छ, पूर्वपश्चिम पनि हिँड्नुहुन्छ, उहाँ हाई स्कुलका हेडमास्टर हुनुहुन्थ्यो र चाहिँ उहाँलाई बनाउने भनेर चाहिँ तय भयो, सबै तय भयो। मैले खुला भनेको थिइनँ। अब अस्ति सहमत भएपछि एकचोटि म शुभकामना दिन गएको थिएँ, उहाँले आफैले सम्झाउनु भयो त्यो विषय र सबै तय भयो। महानेपाल महासचिव त्यतिखेर के अरे होइन मध्यमाञ्चलको प्रमुख महासचिव त जेल हुनुहुन्थ्यो, अनि उहाँलाई प्रवेश गराउने टुङ्गो भयो, निर्णय भयो। 15 दिन पछिको डेट तय भयो। अनि मलाई शङ्का लाग्यो फेरि मान्छेले चाहिँ हुन्न भने त
अब मान नेपाललाई लिएर जाउँला उहाँले नै भन्नुभन्दा मेरो पनि प्रतिष्ठाको हुन्छ। म त जिल्ला पार्टी साथी सिन्धुपाल्चोकको भनेर म गएँ, फेरि उहाँलाई जोर गएँ, कमरेड नमिल्ने भयो भन्नुभयो। किन भने त अब त्यो पूर्णकालीनहरूलाई त हाई स्कुलको राजीनामा दिनुपर्ने, शिक्षकको राजीनामा दिनुपर्ने, राजीनामा दिन घरका कसैले पनि तेरेनन् मानेनन्, नहुने हो भनेर भन्नुभयो। ल हुँदैन भनेपछि जबरजस्ती, उहाँको तरिका त मेरो होइन, जबरजस्ती होइन, भावनाले मात्रै पार्टीका निर्माण हुन्छ नै भन्नुभएपछि 2045 सालमा नेरासीसँग महासचिव बनाउनको लागि त कमसेकम त्यति कुरा भइसकेका मान्छे भएको हुनाले भिन्नै पार्टीको मान्छे भए पनि उहाँलाई महासचिव बनाउनु पर्छ भनेर मैले जोड गरेर उहाँलाई महासचिव बनाइयो नेरासीसँग, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको, होइन? यो खालको सम्बन्ध हो। त्यसले गर्दा तपाईँहरूका ठुल्ठुला नेताहरूको अवस्थाको बारेमा मैले बताउँदाखेरि तपाईँलाई सजिलो परोस् भनेर यी कुराहरू बताएको। मेरो कुनै आग्रह पूर्वाग्रह छैन। यी सबै कुरा उहाँहरूको उपस्थितिमा उहाँको भेटमा पनि भन्न सकिने विषय हो। त्यसले गर्दा कोही चमडी दमडी बचाउनको निम्ति हिँड्ने, कोही चाहिँ अब जागिरबाट छोड्नेको निम्ति गाह्रो मान्ने मान्छेहरू चाहिँ तपाईँहरूका ठुल्ठुला नेताहरू हुनुहुन्छ र त्यहाँ उता जानुभएको। त्यसले गर्दा सवाल के हो भने पार्टीको निर्माण गर्नको निम्ति सामान्य तरिकाले पार्टी बन्दै धेरै दुःख, धेरै अप्ठ्यारो दिनमा अप्ठ्यारो अवस्था बिहोरेर बन्छ। यदि विस्कर दमनपछि हामी पनि रोएर हिँडेको भए, होइन, सायद सिन्धुपाल्चोकमा पार्टी बन्दैन थियो होला, होइन? रोएर हिँड्ने होइन, हामीले चाहिँ घर घरमा गएर मैले भने तपाईँको साबिक 79 गाविसमै पुगेर तपाईँहरूमध्ये थुप्रैको साथ सहयोगबाट हो। म एक्लै कुनै भने हामी मैले तपाईँहरूमध्ये पाका पुराना कमरेडलाई थाहा छ, नयाँ कमरेडलाई थाहा छ, होइन? हेल्लोको कमरेडले टाउको त हल्लाउनु भयो, तपाईँ त त्यतिखेर दुध खाँदै हुनुहुन्थ्यो होला, होइन? म त हेल्लोको पनि धेरैचोटि गएको छु, धेरै बसेको छु त्यहाँनिर, होइन? ठ्याक्कै अब लिसमको धारीको छेउदेखि लिएर हेल्लोकोसम्म, होइन, जुगल हिमालदेखि लिएर तलसम्मका सबै गाउँ बस्थ्यो। मैले भने योभन्दा पहिले तपाईँले अध्यक्ष बनाएको झम्कजीलाई त, होइन, उहाँ चाहिँ विद्यार्थीको हाई स्कुलमा चाहिँ सामान्य पढ्दै गर्दाखेरि सम्पर्क गरेर अगाडि बढाएको पहिलो सम्पर्क। उहाँहरूमध्ये धेरै पुरानो 3टा निर्वाचन क्षेत्र हुँदाखेरिको 2 र 3 को चाहिँ अधिकांश कमरेडहरू मैले सम्पर्क गरेर अर्गनाइज गरेको साथीहरू हुनुहुन्छ। तर त्यहाँको इतिहास लेख्दाखेरि चाहिँ, होइन, अध्यक्षज्यू पनि फर्केर म भन्दैछु, होइन, त्यो केशव बराल त्यो प्रतिवेदन लेखियोस् भनेर काम गरेका मान्छे होइन, नलेखिएर केही बिग्रेको छैन। त्यसले गर्दाखेरि चाहिँ के अरे 46 को आन्दोलनमा हेर्नुहोस्, आन्दोलनमा पनि 9 जिल्लाको इन्चार्ज ओखलढुङ्गा चाहिँ सगरमाथा हेर्न थालेको थियो र सिन्धुपाल्चोक र भक्तपुरको 2टा जिल्लाको सचिव पनि मध्यवर्ती क्षेत्रीय कमिटीको इन्चार्ज भएर ललितपुरमा सागरमान साई र ज्ञानदारको पञ्चले हत्या गरिसकेपछि ललितपुर मुक्त घोषणा म बसेर गराएँ। नाम त अरूले लियो होला नि धेरै, होइन? यसरी चाहिँ पार्टी निर्माण गरे हो। यसको निम्ति सिन्धुपाल्चोकबाट मैले धेरै कुरो सिकेको पनि छु। मैले जीवनमा पहिलोचोटि अहिलेपछि यतातिर हाम्रो काभ्रेमा चाहिँ धेरै तामाङ बस्ती पनि छ, झन्डै 25-26%, होइन? तर त्यहाँ मैले तीका जनताको भावना अनुसार चाहिँ, होइन, खानेपिने इत्यादिमा गरेको छु र एकचोटि चाहिँ भमिट पनि भएको छ, होइन? र अब पहिलो नम्बरमा यो विभाजनको आधार कारण यो भने कुनै दर्शन सिद्धान्तको छैन र जबरजस्ती मन नपराउने मान्छे चाहिँ अधिकांश उता लाग्नु भएको छ। अधिकांश भने सबै होइन, स्थिति हो। त्यसले गर्दा माओवादी केन्द्रबाट पाल्नु भएका आदरणीय कमरेडहरूले जबरजस्ती नभने पनि अहिले संयुक्त पार्टी एकता भइसकेपछिको बुँदा जुन छ त्यो जबरजस्तीका स्पिरिटलाई बोकेको छ। त्यसले गर्दा जबरजस्ती भन्ने बित्तिकै त हाम्रो होइन भन्ने नठानेर म अनुरोध गर्न चाहन्छु माओवादी केन्द्रबाट पाल्नु भएका यहाँ कमरेडहरूलाई पनि, हामी यो भनेको यो देशको अवस्था थियो र त्यसरी अगाडि बढायो हो। र अब सम्पूर्ण कमरेडलाई मेरो अनुरोध के छ भने 12वटा पालिका र 132वटै वडामा, हजुर 103 वडा 103 मात्रै हो, 103 वडामा सशक्त ढङ्गले पार्टीलाई, यो हाम्रो पार्टी मूलधार हो, कसले के भन्छ छोडिदिनुहोस्,
मूलधारा पार्टी विचारको हिसाबले, सिद्धान्तको हिसाबले, कार्यक्रमको हिसाबले, निरन्तरता धैर्यताको हिसाबले यो मूलधाराको पार्टी केपी ओलीले नेतृत्व गरेको पार्टीलाई सशक्त प्रभावकारी बनाउनु पर्दछ। त्यो भनेको के भन्नु, तपाईँ हाम्रो पार्टी बलियो होस्, हामी 1 जना सांसद हौँ, मन्त्री हौँ भनेर होइन। यो देशको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपाली बनाउनको निम्ति चाहिँ यो पार्टीको विकल्प छैन। विकल्प छैन। कुनै राष्ट्रिय स्वाधीनताको पक्षमा नेपाली कङ्ग्रेसले त्यो बलिष्ठ पुग्न सक्दैन, राजपाल पनि सक्दैन। र प्रचण्ड कमलले नेतृत्व गरेको पार्टीको बारेमा त म अरू केही भन्दिनँ। उहाँकै अनन्य मित्र सुभाषशङ्कर कौडेल जो चाहिँ एबिसी टेलिभिजनको चाहिँ चेयरम्यान हुनुहुन्छ, उहाँले 600 पेजको किताब लेख्नुभएको छ। त्यो किताब खोजेर पढ्नुभयो भने त्यतिखेर त यस्तो भएको छ भने अलिक थाहा पाउनुहुन्छ। मैले यति मात्रै भन्छु। त्यसले गर्दा म दावासित भन्छु, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्न र वर्तमान संविधानको स्पिरिट र भावना, यसका मौलिक अधिकारका धारा 16 देखि 48 सम्मलाई लागू गर्न, संविधानको प्रस्तावनादेखि 308 धारा 90 अनुसूची लागू गर्न र सम्पूर्ण भूमिहीन किसान, गरिब किसानको सम्बोधन गर्न। त्यो त युद्ध स्तरमा अहिले काम भइरहेका छ 77 जिल्लामा, सबै पालिकामा होइन, 143 पालिकामा संस्थापन भइसकेका छ। अब 1 महिनाभित्र बाँकीमा पनि अगाडि बढ्छ। ती कुरा अगाडि बढाउने जनता राष्ट्रको हितको निम्ति छ। त्यसलाई बोली बनाउनको निम्ति यो पार्टी त्यहाँ सिन्धुपाल्चोकको प्रत्येक पालिकामा, प्रत्येक वडामा बलियो हुनुपर्छ। यो चाहिँ कुनै केशव बराललाई मन्त्री हुन मन लागेर वा अरू कसैलाई मन लागेर होला कि भन्ने कुरो नसक्यो हुन्छ। 48 वर्ष जीवनभर काम गरेको, अब तपाईँको अमर बरा 2-3 चोटि मन्त्री हुनुभयो, अशोक 2-3 चोटि मन्त्री हुनुभयो। अब भीमराव भन्दा धेरै जुनियर, उहाँ चाहिँ 2 चोटि प्रधानमन्त्री, 5 चोटि मन्त्री हुनुभयो। केही पनि दिएर पार्टीले भनेर किसानले हिँड्नुभएको छ होइन। तर यो केशव बराल जम्मा 7 महिना उद्योग मन्त्री भयो, अरू त केही भएको छैन। त्यसले गर्दा चाहिँ निरन्तरता धैर्यताका साथ पार्टी निर्माण गर्ने कुरामा लाग्नुहोस्। जुन स्पिरिट मैले आज बिहानदेखि देखेँ, तपाईँहरूप्रति म नमन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। तपाईँहरूको यो भावना व्यवहारमा अनुवाद होस्। कुनै आलस्य नमानिकन, अप्ठ्यारो नमानिकन, दिगदार नभइकन र हामी गर्नेछौँ, हामी सक्छौँ भन्ने स्पिरिटका साथ तपाईँ अगाडि बढ्नुहोस्। र मभन्दा पहिले बोल्ने 14-15 जना कमरेडको भावना पनि मैले सम्मान गर्दै, मैले केही समय बढिलिएकोमा क्षमा दिनुहुनेछ भन्ने कुरा पनि अनुरोध गर्दै, तपाईँले प्रमुख अतिथिको रूपमा डाक्नुभयो। करिब सिन्धुपाल्चोकले मलाई प्रमुख अतिथिको रूपमा यसरी डाकेको 20 वर्ष भयो होला। 20 वर्षपछि पनि सम्झना गरेकोमा धेरै धन्यवाद छ। यति भनेर म बिदा हुन्छु। सबैलाई नमस्कार, हार्दिक अभिवादन।